भइरहेको छ, त्यहाँ पठाइरहनु भएको छ साथीहरूले। अब त्यहाँ पठाइराख्नु, त्यहाँ सल्भ गरौँला। कति कुराहरू ल्याप्लासमा चाहिँ नचाहिने कुराहरू पनि धेरै छ, कति कुराहरू चाहिन्छ चाहिन्न भन्ने कुरा नि तपाईँलाई कन्फ्युजन भयो गर्दा गर्दै, कुनै कम्प्लिकेटेड क्वेसनहरू होइन। अब मैले अस्ति पनि भनेको थिएँ, एकदम धेरै कुराहरू हुन्छ यसमा, जान्ने हो भने धेरै कुरा छ, ती सबै कुरा चाहिँदैन होइन, ती सबै कुरा जान्न जरुरी छैन। हामीलाई जस्ट इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट मात्र हेर्ने हो भने कति कुरा जान्ने, कतिले पुग्छ भन्ने कुरा हो, सिम्पली फर्मुलाहरूले पुगिरहेको हुन्छ क्या। अनि यो ल्याप्लास र फुरियरमा एउटा कुरा के छ भने, अब हेर्दाखेरि गाह्रो लाग्छ होइन सब्जेक्ट, अब त्यो टर्मै गाह्रो छ, ल्याप्लास फुरियर के हुन्छ, योबाट के गर्न मिल्छ होइन, धेरै कुरा गर्न मिल्ने चिज भयो, अनि एनालाइसिसहरू गर्ने यताउति गर्ने हेल्प हुने हो। अनि त्यो सोचेर चाहिँ हामीले यो च्याप्टर स्किप गर्ने बानी हुन्छ क्या, धेरैको चाहिँ म्याथमा यो च्याप्टर चाहिँ नपढ्ने, त्यो के छ त्यहाँ झ्यालानी छ त्यो भनेर छोड्ने बानी हुन्छ सब। तर सबभन्दा सजिलै हो जस्तो लाग्छ मलाई, इन्ट्रान्सबाट मात्र हेर्ने, इन्ट्रान्स पोइन्टबाट मात्र हेर्ने हो भने चाहिँ सजिलो हो, किनभने फर्मुला मात्र सोध्छ, तपाईँलाई बेसिक कुरा थाहा छ कि नै, ल्याप्लासको सिम्पल सल्भ गर्न, सिम्पल प्रब्लमहरू सल्भ गर्न सक्छ नै भने चेकिङ मात्र हो यो। कुनै पनि तपाईँले त्यसलाई राखेर त्यसलाई एप्लिकेसनमा युज गरेर कुनै एनालाइसिस गर्ने कामै तपाईँलाई सोध्ने त होइन नि त, त्यो एनालाइसिस गर्ने त ब्याचलर निक्लिसकेपछि जान्नै पर्छ भन्ने आवश्यक छैन नि त। इभन मलाई पनि आउँदैन त्यो एनालाइसिसहरू गर्न होइन, तर त्यसो प्रब्लम सल्भहरू गर्ने र सामान टाइपको प्रब्लम सल्भ गर्दाखेरि आउने कुनै टर्म जिरो हुने केसहरू हुन्छ होइन, कुनै फर्मुला लगाउने केसहरू हुन्छ, त्यो बेसिक फर्मुलाहरू सोध्ने नै हो क्या यसमा है। त्यही भएर त्यस्तो भित्र त गरेर नपढ्नु होला यसलाई, सर्फेसली हेरेर अनि प्रब्लमहरू क्वेसनहरू के कस्तो छ हेर्नुहोस्, अनि त्यो क्वेसनहरू हेरेपछि तपाईँले आफैलाई पनि मोटिभेट भइहाल्नुहुन्छ, ए सजिलो रहेछ यो टपिक छोड्नु हुँदो रहेछ भन्ने जस्तो टाइपको टपिक हो कि है। ल आज चाहिँ त्यही त्यस्तै खालको टपिक फुरियर सिरिज पढ्छौँ। फुरियर सिरिज पनि हामीले पहिला ब्याचलरमा पढायो, ब्याचलरमा पढ्दाखेरि पनि प्रब्लम सल्भिङ हिसाबले पढायो होइन। अब त्यसलाई एप्लिकेसनको टाइप भन्दा नि क्वेसनहरूलाई क्वेसन आउँथ्यो, अनि त्यो क्वेसनलाई चाहिँ कसरी एउटा फुरियर सिरिजमा ट्रान्सफर्म गर्ने, कसरी देखाउने होइन, 4 मार्क्सको 5 मार्क्सको क्वेसन आउँथ्यो। अब त्यो लामो लामो क्वेसन त गर्नु परेन, त्यो क्वेसन गर्दै गर्दाखेरि चाहिँ बिचमा तपाईँको कुनै टर्महरू जिरो हुने केसहरू हुन्थ्यो होइन, अब त्यो फर्मुलाहरूको केसहरू हुन्थ्यो, अनि दुई चारवटा थ्योरिटिकल कुराहरू हामीले समात्यौँ भने चाहिँ पुग्छ हामीलाई इन्ट्रान्सलाई चाहिँ है। त्यही कुरा हामीले डिस्कस गर्छौँ, सेयर गराएको छैन मैले स्क्रिन, त्यही कुरा डिस्कस गर्छौँ आज। अनि त्यो रिलेटेड प्रब्लम तपाईँले गर्नुहोस्, म पनि अलिअलि गराउँछु है त। ल त्यसो सुरु गर्छु है, स्क्रिन सेयर कहाँ राखेको सुरु गर्नु चाहिँ, मेरो आवाज त आइरहेको छ नि है, स्क्रिन आइरहेको छ, आइरहेको थियो सर, फेरि गयो, अहिले हेर्नु त हामीले। अब फुरियर सिरिज भनेको चाहिँ वास्तवमा कुनै पनि तपाईँको एउटा फंक्सनलाई चाहिँ यो साइनोसोइडल र कोसाइनको जुन टर्म्सहरू हालेर चाहिँ एउटा इन्फाइनाइट सिरिज बनाउने केस हो। अब यो फुरियर सिरिज बेसिकली युज हुने भनेको चाहिँ कस्तो केसमा भने, पेरियोडिक फङ्सनहरू हुन्छ होइन, अनि जस्तै अब इलेक्ट्रोनिक्सहरूमा यताउति त्यो भोल्टेज करेन्टहरू अनि सिग्नलहरू यो पेरियोडिक फङ्सनहरू हुन्छ नि त, अनि त्यो पेरियोडिक फङ्सनहरू चाहिँ कति कुनै कति कम्प्लिकेटेड पेरियोडिक फङ्सनहरू भयो भने चाहिँ तिनीहरूलाई चाहिँ अ टाइप अफ साइन र कोसाइनको सिरिजमा लिएर गयौँ भने चाहिँ तिनीहरूलाई एनालाइसिस गर्न सजिलो हुँदो अरे क्या होइन। अनि त्यो एनालाइसिस गर्न सजिलो हुने भएको भएर चाहिँ त्यस्तो सिरिजहरूलाई, त्यस्तो फङ्सनहरूलाई चाहिँ हामीले फुरियर सिरिजमा ट्रान्सफर्म गरेर अनि एनालाइसिस गर्नको लागि यो फुरियर सिरिज युज हुने। अब फुरियर सिरिज गरिन्छ कसरी भन्ने कुरासँग मात्र हामी कन्सर्न हुँदा राम्रो हो अहिले होइन। अनि यो फुरियर सिरिज चाहिँ गर्ने भनेको पेरियोडिक फङ्सनको लागि हो, नर्मली पेरियोडिक फङ्सनहरूलाई चाहिँ हामीले एक्सप्रेस गर्ने हो। अनि त्यही भएर पेरियोडिक फङ्सनको बारेमा पनि जान्नु पऱ्यो, पेरियोडिक फङ्सन भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो, अनि पेरियोडिक फङ्सनको टाइम पिरियडहरू के कसरी निकालिन्छ भन्ने कुरा थाहा भयो भने पुग्छ यसलाई चाहिँ है। अब डेफिनेसनबाट जाउँ, फुरियर सिरिज भनेको एक्सपान्सन अफ द फङ्सन इन द सिरिज अफ साइन्स एन्ड कोसाइन्स है। सपोज तपाईँलाई कुनै पनि एफएक्स भन्ने फङ्सन दिएको छ भने यो फङ्सन है, सपोज अहिलेलाई
पिरियोडिक फङ्सनमा मान्नु, एउटा कुनै फङ्सन छ, सपोज एक्स स्क्वायर छ अथवा तपाईँको वान माइनस कस एक्स डिभाइड बाई एक्स, कुनै पनि फङ्सन होला, आर्किटेक्चरलाई चाहिन्छ कि चाहिन्न, यो आर्किटेक्चरलाई चाहिन्न होला है आजको होल क्लास एको बारेमा हो रोक्न, आर्किटेक्चरलाई म एकचोटि सिलेबस हेरिदिइहालेँ है, चाहिन्न जस्तो लाग्छ मलाई, चाहिँदैन है आर्किटेक्चरलाई आज यही हो होल क्लास, होल क्लास यही हो। थ्याङ्क यू। त्यसपछि फुरियर सिरिज मैले भने कुनै पनि एफएक्स फङ्सन छ त्यसलाई चाहिँ हामीले साइन र कसहरूको जुन टर्म्सहरू छ त्यसमा लाने, अनि त्यो साइन र कसहरूको जुन इन्डिभिजुअल टर्म्सहरू आउँछ त्यो इन्डिभिजुअल टर्म्सहरू भनेको चाहिँ तपाईँको के छैन है, त्यो इन्डिभिजुअल टर्म्सहरू भनेको हार्मोनिक्स भनिन्छ, त्यसलाई अहिले म पछि पनि डिस्कस गरौँला, त्यो नै फुरियर सिरिज हो। अब फुरियर सिरिजलाई देखाउने कसरी हो भन्दा एउटा फङ्सन छ क्या, जस्तै यो फङ्सन भनेको चाहिँ एफएक्स भन्ने फङ्सन छ, यो फङ्सनलाई फुरियर सिरिजमा एक्सप्रेस गर्नु भने तपाईँले ए नट डिभाइड बाई टू प्लस इन्फि एन वानदेखि इन्फिनिटीसम्म जाने यसको सम हुनु पऱ्यो, यो समेसन भयो, त्यसपछि भित्रपट्टि एएन छ, एएनले चाहिँ कस एन एक्सलाई मल्टिप्लाई गरेको छ, प्लस बिएन छ, बिएनले चाहिँ साइन एन एक्सलाई मल्टिप्लाई गरेको छ भनेर सम्झिनुहोस् है। अब यसमा जुन यो एएन बिएन छ यिनीहरू निकाल्ने फेरि छुट्टै फर्मुला छ, यो चाहिँ तपाईँको फुरियर सिरिजमा एक्सप्रेस गर्ने मेन फर्मुला भयो। अब यो भित्रको फेरि तपाईँलाई एएन र बिएन निकाल्ने फर्मुला छ, जस्तो हामीले युलर्स फर्मुला पनि भन्छौँ, यिनीहरूलाई युलर्स कोफिसियन्ट पनि भन्छौँ। अब यो एएन बिएन एनआर कसरी निकाल्ने त यो कोफिसियन्टहरू कसरी निकाल्ने है, यसको लागि फर्मुला के हो त भन्दा, अब तपाईँले मानौ कुनै पनि फङ्सनलाई चाहिँ फुरियर सिरिजमा एक्सपान्सन गर्दै हुनुहुन्छ, अहिलेलाई मैले एक्सपान्सन गर्दैछु अल्फादेखि अल्फा प्लस टू पाई, हामीले नर्मली टू पाई पिरियोडिक फङ्सन है टू पाई इन्टरभलमा चाहिँ गर्ने चलन हुन्छ है फुरियर सिरिजको, अनि यो अल्फादेखि अल्फा प्लस टू पाईसम्मको भएको केसमा है अल्फादेखि अल्फा प्लस टू पाई इन्टरभलमा तपाईँले फुरियर सिरिज एक्सपान्सन गर्दै हुनुहुन्छ भने, अब यसमा एक्सपान्सन गर्नको लागि तपाईँले एनआरको भ्यालु कति हाल्नु पऱ्यो, एएनको भ्यालु कति हाल्नु पऱ्यो, बिएनको भ्यालु कति हाल्नु पऱ्यो भन्ने कुरा, फर्मुला के हुन्छ यहाँ स्क्रिनमा पनि देखाइसकेको छु, एनआर भनेको वान बाई पाई है अल्फा, अल्फा प्लस टू पाई एफएक्स डिएक्स हुन्छ, यो कुरा सम्झिनुहोस् पहिला है, एनआर भनेको वान बाई पाई अल्फा अल्फा प्लस टू पाई माथि एफएक्स डिएक्स मात्र हुन्छ, एएनमा चाहिँ के हुन्छ वान बाई पाई अल्फा अल्फा प्लस टू पाई है एफएक्स कस एनएक्स डिएक्स, यो एनको ठाउँमा जेरो हालेर यही एनआर बनायो हो है। त्यसपछि बिएन भनेको चाहिँ वान बाई पाई अल्फा अल्फा प्लस टू पाई एफएक्स साइन एक्स साइन एनएक्स डिएक्स हुन्छ है, जहाँ एन भनेका चाहिँ के हो जेरोदेखि यहाँनिर, यहाँ चाहिँ एन भनेको जेरोदेखि वान टू थ्री हुँदै जाने हो, यहाँ पनि एन भनेको जेरोदेखि वान टू थ्री हुँदै जाने हो, यहाँ पनि एन भनेको जेरोदेखि सरी यहाँ चाहिँ जेरोदेखि वान, हाम्रो खास इन्टरभल चाहिँ माइनस पाई टू पाई हो सर, म भन्छु त्यो कुरा नै आउँछ है, अहिले हामीले जेनरलाइज गर्दैछु, म जेनरलाइज गरिसकेपछि हामी जाने भनेको चाहिँ कस्तो भन्दाखेरि दुईवटा टाइपको देखिन्छ, हामीले इन्टरभल दुईवटामा नर्मली प्रब्लमहरू सल्भ गर्छौँ है, हाम्रो प्रब्लमहरू दुईवटा इन्टरभलमा कन्फाइन हुन्छ, कहिले काहीँ अर्बिटरी इन्फाइन इन्टरभल दिइहाल्यो भने पनि एउटा फर्मुला म लास्टमा देखाउँछु त्यो, तर त्यो फर्मुला त्यति चाहिँदैन, हामीले गर्ने भनेको दुईवटा इन्टरभल एउटा माइनस पाई टू पाई हो है, एउटा माइनस पाई टू पाई हो, एउटा जिरो टू टू पाई हो, अब यो दुइटैको लागि एकबाट फर्मुला बनाउनु मिल्छ है, यदि तपाईँको माइनस पाई टू पाई भइहाल्यो भने हेर्नुहोस् त माइनस पाई टू मैले के अहिलेको इक्वेसन सम्झिनु भएको छ भने माइनस पाई टू पाई हुनु भनेको अल्फादेखि अल्फा प्लस टू पाई थियो नि त होइन, अब यसमा त्यही हो, अल्फाको ठाउँमा तपाईँले माइनस पाई राखिदिनु भने अल्फा प्लस टू पाई भनेको पाई हुन्छ, कुरो त एउटै हो होइन, अल्फाको ठाउँमा माइनस पाई मात्र राखिदिनु भयो भने तपाईँको ए नट के आयो त यस्तो केसमा वान बाई पाई नै हुने भयो, माइनस पाई टू पाई भयो एफएक्स डिएक्स भयो हो, त्यसै गरी तपाईँको एएन के भयो यसमा वान बाई पाई नै भयो है, माइनस पाई टू पाई भयो, अनि त्यसपछि यहाँ के भयो एफएक्स भयो कस एनएक्स डिएक्स भयो, यहाँ एन भनेको वान टू थ्री मात्र गयो, जिरोवाला मैले माथि युज गरिसकेपछि वान टू थ्रीमा जाने भयो, त्यसै गरेर बिएन भनेको वान बाई पाई माइनस पाई टू पाई एफएक्स साइन एनएक्स डिएक्स, अब त्यो एउटा फर्मुला सम्झिनु भने यो बिर्सिहाल्नु भने पनि अल्फाको ठाउँमा भ्यालु हालेर तपाईँले जेनरल इक्वेसनबाट लिएर आउन सक्नुहुन्छ, अब यही केसमा तपाईँलाई जिरो टू टू पाई थियो, जिरो टू टू पाई भनेको के हो अल्फा प्लस अल्फा र अल्फा प्लस टू पाई थियो भने अल्फाको ठाउँमा जिरो हालिदिनु भने जिरो टू टू पाई आउने हो कि होइन,
0 to pi on you. But take or this to go that in our value on the 1 by pi by alu. Yamata chain on it though. 0 to hit 2 pi on the fx dx on the and an 1 by pi 0 to 2 pi fx cos nx dx bn manipo 1 by pi 0 to 2 pi fx sin nx. यसरी हामीले युज गर्ने फर्मुला भनेको यो अथवा यो हुन्छ नर्मल्ली कस्तो हुन्छ भने तपाईको अझ युज हुने भनेको माइनस पाई टु पाईहरु यो इन्ट्रान्स पॉइंट अफ भ्यू बाट हेर्यो भने माइनस पाई टु पाई इन्टरमा भएको क्वेशनहरु नभने पनि त्यो माइनस पाई टु पाई हो भनेर बुझ्नु भने तपाईलाई सजिलो हुन्छ किन भन्दाखेरि यो माइनस पाई टु पाई हुँदाखेरि हामीले इभन फंक्शन अड फंक्शनलाई युज गरेर 0 बनाउने इन्टु 2 गर्ने जस्ता प्रोपर्टीहरु युज गर्न पाइन्छ त्यही भएर माइनस पाई टु पाई इन्टरमा युज भएको कुराहरु चाहिँ बढी सोधिएको हुन्छ है त्यमा चाहिँ प्रोपर्टीहरु युज भएर यसलाई चाहिँ अलिकति एक मार्क्समा सोध्ने क्वेशन बनाउन मिल्छ यो यो इन्टरवलहरुलाई युज गरेको छ भने चाहिँ त्यबेर यता बेसिसमा हामी बढी फोकस हुन्छौ र यो पनि हो 0 टु 2 पाई पनि हो कहिलेकाहीँ यो 0 टु 2 पाई को हुन सक्छ अथवा -π टु पाई को दुइटैको हुन सक्छ तपाईलाई दुइटा फर्मुला चाहिँ जान्न जरुरी भयो है ल यति भइसकेपछि अब तपाईले यहाँ हामीसँग एउटा 0 टु 2 पाई को लागि बन्यो है 0 टु 2 पाई को लागि मैले देखाएको फर्मुला बन्यो त्यसपछि -π टु पाई को लागि पनि फर्मुला बन्यो है अब यहाँ जुन a नट हाम्रो अझै मेन इम्पोर्टेन्ट तपाई फर्मुला जान्नुहुन्छ भने यो -π टु π वालालाई समात्नुस् हैन यसलाई समातेर अगाडि बढ्दा नै अझ बेटर हुन्छ हामीलाई तर दुईटै जान्न चाहिँ भयो तपाईहरुले अब an bn जुन छ त्यहाँ a नट आयो an आयो bn आयो इनहरु सबै के हुन्छ भन्दा युलर्स फर्मुलाहरु हुन् है अथवा फुरियर्स कोफिसियन्ट भन्छौ हामीले व्हिच अफ द फ्लोइङ डाउन आर द फुरियर कोफिसियन्ट भनेर सोध्ला हैन सामान्य a नट an bn इनहरु हो है त अब बेसिक फर्मुला फर फुरियर सीरीज आइको भइहाल्यो आइको केसमा चाहिँ हामीले पेरियोडिक फंक्शन जुन 2 पाई इन्टरवलमा देखाएको छौ विथ पीरियड 2 पाई इज डिफाइन द ट्रिगोनोमेट्रिक सीरीज विथ द कोफिसियन्ट a नट an bn नोन एज फुरियर कोफिसियन्ट डिटरमाइन्ड बाइ फर्मुला 1.1 1.2 1.3 भनेको अगाडिको फर्मुला भइहाल्यो द इन्डिभिजुअल टर्म इन द फुरियर सीरीज अब फुरियर सीरीजले तपाईले एक्सपान्सन गर्दाखेरि सपोज x लाई एक्सपान्सन गर्नु होला sin x आउला -1/2 sin x यस्तो समथिङ आउला है अब यो ट्याक्कै एक्ज्याक्ट आउला कि नआउला तर यस्तो केही आउला भन्ने मैले अजम्पसन गरे यसलाई 1/4 छ cos एक्स यस्तो केही आउला भने यो सबै इन्डिभिजुअल टर्महरु भनेका तपाईको हार्मोनिक्स हो एमा चाहिँ कस्तो हुन्छ भने तपाईको एउटा फंक्शनलाई चाहिँ यस्तो यस्तो फंक्शन छ नि एमा चाहिँ यसरी साइनसोइडल वेभ लाएर चाहिँ यसरी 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 गराउँदै गराउँदै हार्मोनिक्सहरुले गराएर त्यसलाई चाहिँ एउटा ट्रिगोनोमेट्रिक सीरीजमा लगाउँछ हुन्छ के है जस्तै अब अलिकति तपाईको कम्प्लिकेटेड छ मानौ अब यसलाई चाहिँ यसरी एउटा वेभ बनाउन नि मिल्यो हैन एउटा सीरीज अफ वेभ बनाउन मिल्यो हैन म यस्तो गर्दिन भनेर यसलाई यहाँनिरबाट यसरी वेभ गराउँदै लगाउँ पनि हुन्छ यो फरक फरक फ्रिक्वेन्सीहरुको हामीले ट्रिगोनोमेट्रिक सीरीजहरु गराउँदै यो सोल्भ गर्ने एनालाइसिसतिरको कुरा भयो चाहिँ है त अब यो कस्तो हुन्छ नि तपाईको जुन अहि मैले देखाए जुन यो फर्मुला छ यो फर्मुला त यतापट्टि एउटा सीरीज आउँछ भने यतापट्टि एउटा सीरीज आउँछ भने यो सीरीजको भ्यालु त यो fx मा गएर कन्भर्ज हुनु पर्छ नि त सपोज तपाईले x को कुनै एउटा सीरीज बनाउँदै हुनुहुन्छ भने अथवा मानौ tan x को बनाउँदै हुनुहुन्छ sin x र cos x मा भने यतापट्टिको जुन सिरिजले दिने भ्यालु त यो tan x मै कन्भर्ज हुनु पर्न जरुरी छ नि त हो अब यो कन्भर्ज हुनको लागि यो भ्यालु ट्याक्कै tan x तिरकै भ्यालु आउनको लागि चाहिँ यसले एउटा सर्टेन फर्मुलालाई चाहिँ के गर्नु पर्छ एउटा कन्डिसनलाई चाहिँ फलो गर्नु पर्छ त्यसलाई हामी डिरिचलेट कन्डिसन भन्छौ है त्यसलाई हामी डिरिचलेट कन्डिसन भन्छौ जुन भनेको चाहिँ कुनै पनि फंक्शन पिरियड 2 पाई पिरियड को कुनै फंक्शन छ त्यसले चाहिँ डिरिचलेट कन्डिसन फलो गर्छ भने त्यसलाई हामीले फुरियर सीरीजमा एक्सपान्सन गरेर त्यसलाई कन्भर्ज गर्न सकिन्छ त्यो कन्भर्ज हुने भ्यालु हो फुरियर सीरीजमा त तपाईले फर्मुला युज गरेर जेलाई पनि एक्सपान्सन गर्न सक्नु होला तर त्यो एक्सपान्सन गरेको काम छैन कि त्यो कन्भर्ज चाहिँ हुँदैन है एक्सपान्सन गर्ने म्याथमेटिकल हिसाबले तपाईले फर्मुला युज गरेर एक्सपान्सन गर्ने त्यो क्वेशन पनि सोधिन्छ कन्भर्ज नहुनेहरु जस्तै x x स्क्वायर यिनहरु कन्भर्ज नहुने चीज हुन् त्यही पनि क्वेशन सोधिन्छ हामीले सोल्भ गर्न सकिन्छ तर कन्भर्ज हुनलाई त्यो पछाडीको सीरीजले त्यो फंक्शनकै भ्यालु दिनको लागि चाहिँ फुरियर सीरीजमा त्यो भ्यालु दिनको लागि हामीले एउटा कन्डिसन फलो गर्नुपर्छ एन्ड दैट कन्डिसन इज डिरिचलेट कन्डिसन अब यो डिरिचलेट कन्डिसनमा के पर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो है डिरिचलेट कन्डिसन भनेको के हो विच आर द बिलोइङ फलो डाउन इन द डिरिचलेट कन्डिसन है यस्तो टाइपको एउटा थ्योरेटिकल कुरा चाहिँ सोध्न सक्छ यो चाहिँ अलिकति इम्पोर्टेन्ट टाइपमा राख्नुहोस् होइन जस्तो डिरिचलेट कन्डिसनमा एउटा भनेको एफएक्स इज बाउन्डेड एन्ड सिङ्गल भ्यालु अब एफएक्स चाहिँ बाउन्डेड हुनु पर्यो अब इन्फाइनाइटदेखि इन्फाइनाइट भन्दा पनि एउटा सर्टन भ्यालुसम्मको कहाँदेखि कहाँसम्म हो भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो र यसको सिङ्गल भ्यालु हुनु पर्यो अब सिङ्गल भ्यालु भनेको जस्तै ट्यान इन्भर्स एक्सको एक्जाम्पल दिएको छ ट्यान इन्भर्स एक्समा तपाईँले एक्सको ठाउँमा पाई बाई सपोज अहिले तपाईँले एक्सको ठाउँमा कति हाल्नुभयो वान हाल्नुभयो है वान हाल्नुभयो भने तपाईँले कति पाउनुहुन्छ एउटा π
pi by 4 pani bhanna paununcha euta 2 pi plus pi by 4 pani bhanna paununcha ho dui ta value pani estai garera feri 4 pi plus pi by 4 pani auncha eudai value halda kheri farak farak ele ke diracha ta y ko value diracha fx ko value diracha eudai domain ma pani haina tele garera esto type ko lai chai hamile fourier series ma converge garna sakidaina hai fourier series rakhera kaam hune hoina estari converge hudaina to value hai ta ani fx has at most a finite number of maxima and minima in the interval bhancha ke jase euta function cha haina finite number of maxima and minima bhaneko tapaiko jase maile yaha dekhi yaha samma chai fourier series ko expansion gardai chu yo function cha ma sanga aile mero function kasto cha bhane na esto cha suppose bhane yaha ra yaha euta maxima cha yaha euta minima cha maxima cha minima cha maxima cha minima cha maxima cha yadi interval lai haina ni euta dui ta tin ta chaura maxima euta dui ta tin ta minima finite number mai cha tara केस के भइदियो त भन्दा तपाईले एलाई चाहिँ यहाँ फुरियर सिरीज लगाएर एलाई चाहिँ एउटा सिरीज अफ ट्रिगोनोमेट्रिक फंक्शन को सिरीज बनाउन सक्नुहुन्छ अथवा लादा लादै गर्दा लाना त नभएकोलाई नि सकिन्छ तर लादै गर्दा खेरि त्यो एप्लिकेबल हुन्छ है त्यो कुराले चाहिँ तपाईलाई कन्भर्ज गराउँछ तर अब यहाँ चाहिँ के छ भने तपाईको चाहिँ यस्तो नभएर यस्तो टाइपको फंक्शन छ यहाँ त कति वटा के छ मैक्सिमा छ कति वटा मिनिमा छ नि त है यस्तो टाइपको फंक्शनलाई फुरियर सिरीजमा एक्सपान्सन गर्दै गर्दा इनहरु कन्भर्ज चाहिँ हुँदैन एक्सपान्सन त गर्नु होला त एक्सपान्सन गर्न त फर्मुलाको केस हो यसको फंक्शन पाउनु भने एक्सपान्सन गर्न सकिएला तर कन्भर्ज चाहिँ हुँदैन है fx has at most a finite number of discontinuity in the interval भन्छ के अब फुरियर सिरीजले के गर्छ नि एउटा मैले एक्स्ट्रा कुरा पनि के भन्दे यहाँ अब पछि हाम्रो एउटा क्वेशन गर्दा पनि आउला डिस्कन्टिन्युटी छ भने पनि त्यसले फुरियर सिरीज चाहिँ कन्भर्ज हुन सक्छ कसरी कन्भर्ज हुन्छ भन्दा ए डिस्कन्टिन्युटी छैन सिम्पल टाइपको फंक्शन छ भने चाहिँ यो कन्भर्ज गरे जस्तो तपाईले x = a मा चाहिँ तपाईले सिरीजमा जुन यतापट्टि चाहिँ मान fx छ यतापट्टि चाहिँ सिरीज छ है सिरीज छ अब सपोज x = a मा तपाईले चाहिँ भ्यालु हाल्नु भयो यता x = a मा भ्यालु हाल्नु भयो जहाँ चाहिँ कन्टीन्युअसै छ डिस्कन्टिन्युटी छैन त्यो पोइन्टमा भने यसले f नै दिन्छ कन्भर्ज भएर f नै दिन्छ यताको सिरीजको भ्यालु f दिन्छ तर तपाईको यो x = a मा चाहिँ डिस्कन्टिन्युटी एराइज हुने ठाउँ छ है सपोज 1 बाइ एक्स माइनस ए छ सपोज अहिलेलाई एक्स इक्वल टू एमा डिस्कन्टिन्युटी एराइज हुने ठाउँ छ भने यो सिरिजले भ्यालु कतातिर गएर दिन्छ त अब यहाँ त डिस्कन्टिन्युटी हुन्छ सिरिजले त पर्टिकुलर भ्यालु दिन्छ यो सिरिजले दिने भ्यालु चाहिँ यो एक्स इक्वल टू एमा दुईतिर लिमिट हुन्छ नि एउटा राइट ह्यान्डतिर लिमिट हुन्छ एउटा लेफ्ट ह्यान्डतिर लिमिट हुन्छ यो दुईटा लिमिटको चाहिँ एभरेज भ्यालु दिन्छ है है यसले चाहिँ के दिन्छ एफ एक्स माइनस ए प्लस एफ एक्स प्लस ए को एभरेज भ्यालु दिन्छ यसरी हामीले गर्न चाहिँ सकियो तर लार्ज नम्बर अफ डिस्कन्टिन्युटी भयो एउटा डिस्कन्टिन्युटी दुईटा डिस्कन्टिन्युटी नभएर लार्ज नम्बर इन्फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटी भयो सपोज यो मैले स्क्वायर रुट टाइप गराएँ यहाँनिर भ्यालु वान थियो यहाँ आयो जिरो भयो होइन यहीँ माइनस वान भएको छ त्यसपछि यहीँ माइनस वान भएर यहाँ वान भयो यो अ टाइप अफ डिस्कन्टिन्युटी जस्तो भयो होइन अब यसमा चाहिँ तपाईँले दियो एउटा दुईवटा मात्र डिस्कन्टिन्युटी छ यहाँदेखि यहाँसम्म इन्टरभलमा हेर्दाखेरि भने यसले दिन सक्यो तर डिस्कन्टिन्युटी पनि तपाईँ कस्तो भइदियो भने यहाँ पुरै अझ यो भएन तर जानुहोस् यसरी धेरै डिस्कन्टिन्युटी भयो भने अब यो इन्टरभलदेखि यो इन्टरभलसम्म तपाईँले फुरियर सिरिज एक्सपान्सन गर्दै गर्दा त्यो फुरियर सिरिजले कन्भर्ज भएर तपाईँको भ्यालु चाहिँ एफएक्सतिर एफएतिर जाँदैन है यो तिनवटा कन्डिसन कन्भर्ज हुनको लागि फुरियर सिरिज यो तिनवटा कन्डिसन चाहिँ इम्पोर्टेन्ट हो है यो चाहिँ अलिकति थ्योरिटिकल म्याथमेटिकल क्वेसनबाट भन्दा पनि थ्योरिटिकल क्वेसनबाट एनालाइटिकल क्वेसनबाट भएको क्वेसन है त ल अब साइन इन्वर्स एक्स टेन इन्वर्स एक्स छ भने हामीले तिनीहरूलाई चाहिँ फुरियर सिरिज एक्सपान्सन गरेर कन्भर्ज गर्न सकिँदैन किन भन्दाखेरि सिङ्गल भ्यालु प्रब्लम भएन त्यसपछि टेन एक्स अल्सो इन द इन्टरभल बिकज अब यहाँ हेर्नुहोस् है फेरि एउटा इन्टरभलमा तपाईँको के हुनु पर्यो त भन्दा यहाँनिर चाहिँ फाइनाइट भ्यालु हुनु पर्यो भन्ने कुरा छ तर यहाँ लेखाएर चाहिँ इट इज इन्फाइनाइट एट टेन अल्सो इन द इन्टरभल अफ जिरो टु टू पाई क्यानट बी एक्सप्रेस द फुरियर सिरिज बिकज इट इज इन्फाइनाइट एट एक्स इक्वल्स टू पाई बाई टू है एक्स इक्वल्स टू पाई बाई टू भएको कन्भर्ज चाहिँ तपाईँको एफ इक्वल्स टू एक्स इक्वल्स टू एमा ट्याक्कै एक्ज्याक्टली कन्भर्ज हुन सक्दैन है एक्स इक्वल्स टू एमा ट्याक्कै एक्ज्याक्टली कन्भर्ज हुन सक्दैन त्यसको चाहिँ लिमिटतिर कन्भर्ज हुन्छ है त यो कुरा बुझ्नु पऱ्यो त्यसपछि अब पेरियोडिक फङ्सन भनेको के हो चाहियो तपाईँलाई अब पेरियोडिक फङ्सन भनेको जस्तै एफएक्स भन्ने फङ्सन छ तपाईँको एफएक्स इक्वल्स टू साइन एक्स छ सपोज अहिले है अब एफएक्स इक्वल्स टू साइन एक्सले एउटा सर्टेन भ्यालु दिन्छ होइन अब यो साइन एक्सलाई मैले साइन नगराएर साइन 2 पाई प्लस एक्स गराएँ भने पनि यसले एफएक्सै दिन्छ नि एफएक्सै दिन्छ भनेको यसको टाइम पिरियड के भयो त 2 पाई भयो एउटा पर्टिकुलर पिरियड पछि एउटा पर्टिकुलर टाइम पछि चाहिँ यो सेम भ्यालु दिन थाल्यो होइन त्यसलाई हामीले पेरियोडिक फङ्सन भन्छौँ
भनेको तपाईको साइन के गरायो भने मैले यसरी जान्छ यसरी जान्छ यहाँसम्म गयो अनि यहाँसम्म पुग्छ यसरी यहाँ पुग्छ जिरो यहाँ हुन्छ पाई यहाँ हुन्छ टु पाई यहाँ हुन्छ अब टु पाई पुगेपछि अब फेरि के हुन्छ यहाँबाट जति पनि भ्यालु आउँछ सबै यो चिज आउँछ भनेर फेरि यही कर्म यहाँ गएर दोहोरिने हो यही कर्म यहाँ गएर फेरि यसरी दोहोरिन्छ भने यसको टु पाई हुन्छ अब यसको फर्मुलामा हेर्ने भने एफ है एक्स छ तपाईँको कुनै पनि एक्समा टीले टाइम पिरियड पछि तपाईँले जोड्दै हुनुहुन्छ भने त्यसले फेरि के नै दिन्छ एफ एक्स नै दिन्छ भने दिस इज द फर्मुला फर पिरियोडिक फङ्सन एफ एक्स प्लस टी इक्वल्स टु एफ एक्स छ भने यो पिरियोडिक फङ्सनको फर्मुला हो र यसमा जुन टी छ यो टी भनेको टाइम पिरियड हो यसलाई हामीले टाइम पिरियड भन्छ है अब साइन एक्स यो कुरा एकदम यो चाहिँ तपाईँलाई इक्जाममा दिँदैन होइन सिधै आफैले थाहा हुनुपर्छ अनि यो रिलेट गरेर चाहिँ हामीले सल्भ गर्नुपर्छ है साइन एक्स कस एक्स छ यिनीहरूको टुपाई हो सेक एक्स कसेक एक्स होइन यिनीहरूको टुपाई भयो त्यसपछि ट्यान एक्स कट एक्सको चाहिँ के हो पाई हो टाइम पिरियड यो चाहिँ सम्झिनु यति ट्रिगोनोमेट्रिक फङ्सनको टाइम पिरियड चाहिँ सम्झिनुहोस् साइन एक्स कस एक्स यिनीहरूको टुपाई हो ट्यान एक्स कट एक्स यिनीहरूको पाई हो टाइम पिरियड है यति सम्झिनु भयो भने यी कुरालाई रिलेट गरेर चाहिँ पछि अरूको पनि निकाल्न मिल्छ जुन निकाल्न मिल्ने टाइपको मात्रै दिन्छ हामीलाई है अब किन भनेको थाहा नै छ साइन एक्स प्लस टु पाई गर्दा साइन एक्स आउँछ टेन एक्स प्लस पाई गर्दा टेन एक्स आउँछ अब यहाँ क्वेसन छ एउटा अ पिरियडिक फङ्सन इज गिभन बाई द फङ्सन विच अरे विच हेज द टाइम पिरियड टी इक्वल्स टु टु पाई हो यो जति पनि हुन पाए हाम्रो नर्मली हाम्रो बानी के हुन्छ भने टाइम पिरियड भने त टु पाई भन्ने याद आइरहेको हुन्छ किनभने साइन कस सुनिरहेको हुन्छ टाइम पिरियड भने टु पाई भन्नु तिम्रो साइनोसोइडल वेभ पिरियडिक फङ्सन हो भन्ने हुन्छ टु पाईमा टिक लगाएर हिँड्छ द्याट्स रङ अब एफ टी प्लस टी इक्वल्स टु माइनस एफ टी छ यो किन छोडेर गर्दा माथिको अवश्य राइट होला त्यो एउटा सरले छोडेर जानु होला भन्ने भइसक्यो होला तपाईँहरूलाई अब एफ टी प्लस टी इक्वल्स टु माइनस एफ टी छ होइन अब यो माइनस एफटी हुनु भएन एफटी हो वास्तवमा यो पनि भएन अब टी इक्वल्स टु पाई पनि हुने होइन जे पनि हुनु पायो भनेपछि एउटा मात्र हामीसँग फर्मुला रह्यो सेटिस्फाई एफ टी प्लस टी इक्वल्स टु एफटी भयो अब यहाँ वाई प्लस टी इक्वल्स टु एफ आइदिनु पायो जेड प्लस टी इक्वल्स टु एफ जेड जिरो पायो भेरिएबल जे पनि हाल्न पाएँ यहाँ तर एउटा पर्टिकुलर टाइमले एउटा पर्टिकुलर कन्स्टेन्ट मल्टिप्लाई गर्दाखेरि अगेन विल गेट द सेम फङ्सन है त्यो चाहिँ प्रिडिक्ट फङ्सन हो अब अड फङ्सन र इभन फङ्सनको बारेमा जान्नुहोस् पिरियडिक हजुर एकछिन है त ओके अड फङ्सन इभन फङ्सन यहाँ छ अब अड फङ्सन र इभन फङ्सनको बारेमा जानेपछि हामीले चाहिँ बल्ल चाहिँ मेन हाम्रो आजको केमा चाहिँ हामी स्पेसिफिक हुनुपर्छ आजको मेनली क्वेसनहरू भन्ने टाइपमा जान्छ पहिला अड र इभन चाहिँ हामीले अलिकति क्लियर हौँ अब अड फङ्सन र इभन फङ्सन भनेको तपाईँले सुन्दै आउनु भएको छ पहिला पनि गर्नुभयो है म रिभाइज मात्र गरिदिएँ अब अड फङ्सन भनेको के भने जस्तै तपाईँले एफएक्स भन्ने तपाईँको फङ्सन छ यो एफएक्सको ठाउँमा तपाईँले माइनस एक्स हालिदिनुहुन्छ भने हो एक्सको ठाउँमा माइनस एक्स हाल्नुहुन्छ भने तपाईँसँग माइनस एफएक्स एराइज हुन्छ सपोज एफएक्स इक्वल्स टु एक्स छ भने अब यो एफएक्सको ठाउँमा माइनस एक्स यो एक्सको ठाउँमा माइनस एक्स हाल्नु भनेको यो एक्सको ठाउँमा माइनस एक्स आउने हो या के हुन्छ माइनस एक्स हुन्छ अब माइनस एक्स भनेको फेरि के हो माइनस एफएक्स हो किन यसरी आयो ल एक्स क्युब हालेर हेरौँ एक्स क्युब हालौँ एफएक्स इक्वल्स टु एक्स क्युब छ अब एफ माइनस एक्स हाल्नु भने माइनस एक्सको होल क्युब आउँछ जुन भनेको फेरि माइनस एक्स क्युब आउँछ फेरि यति एक्स क्युब मात्र भनेको एफएक्स हो माइनस एफएक्स भयो कि भन्नु एफएक्स एफको माइनस एक्स गर्दाखेरि माइनस एफएक्स आउँछ भने दिस इज कल अड फङ्सन है यस्तो आउँछ भने यसलाई अड फङ्सन भनिन्छ सिमिलरली यदि एफको माइनस एक्स गर्दाखेरि तपाईँलाई एफएक्सै दिन्छ यसले फङ्सनै दिन्छ माइनस गरेर केही पनि फरक पर्दैन होला दिस इज द इभन फङ्सन सपोज ल कसएक्स हेर्नुहोस् त कसएक्स हेर्नुहोस् त एफएक्स इक्वल्स टु कसएक्स छ एफ माइनस एक्स इक्वल्स टु कति हुन्छ कस माइनस एक्स भनेको फेरि कसएक्स हो कसएक्स भनेको फेरि एफएक्स हो एफ माइनस एक्स गर्दाखेरि एफएक्सै आइरहेछ दिस इज कल द इभन फङ्सन एक्स स्क्वायर गर्नुहोस् एफएक्स इक्वल्स टु एक्स स्क्वायर गर्नुहोस् हो एफ माइनस एक्स इक्वल्स टु के हुन्छ माइनस एक्स हो स्क्वायर हुन्छ दिस इज अगेन गो टु द स्क्वायर द्याट इज द एफएक्स फेरि एफ माइनस एक्स गर्दाखेरि तपाईँले एफएक्स पाउनुभयो होइन अब अड फङ्सन इभन फङ्सन छुट्याउन सकिहाल्यो भेरी इजी
अब sin x sec x x square are all even function sin x sorry cos x sec x x square are all even function sin x tan x x cube x को power 5 are odd function हैन अब odd function र even function को help ले हामीले अहिलेको minus माइनस पाई टू पाई वाला इन्टरवल लिएर काम गर्यो भने त्यसले अलिकति हाम्रो एक्सपान्सनमा हेल्प गरिदिन्छ किनभने त्यो हामीले इन्टिग्रेसनको एउटा प्रोपर्टी युज गर्न सक्छौँ त्यसले एक्सपान्सनमा हेल्प गर्छ र प्रोपर्टिज भनेको यो सपोज तपाईँको फङ्सन इभन छ भने हेर्नुहोस् है यहाँ सपोज तपाईँको फङ्सन इभन छ अहिलेलाई भने हामीले काहीँ हिसाब गर्दै जाँदा माइनस पाई टू पाई एउटा फङ्सन आयो fx dx आयो भने यो माइनस पाई टू पाई रन भएको छ नेगेटिभ एउटा पर्टिकुलर भ्यालुदेखि पोजिटिभ त्यही भ्यालुसम्म रन हुँदै गर्दाखेरि यदि यो फङ्सन इभन छ भने हामीले के गर्न पाइन्छ यसलाई टूले मल्टिप्लाई गरेर यसलाई डिभाइड गर्न पाइन्छ आधा भागमा जिरो टू पाई गराएर एफएक्स डिएक्स गर्न पाइन्छ अब अहिले हामीले माइनस पाई टू पाईवाला इन्टरभल लिन्छौँ नि त कहीँ न कहीँ फुरियर एक्सपान्सन गर्दा त्यो इन्टरभल आउँछ अब त्यो इन्टरभलमा इन्टिग्रेसन गर्दा र एक्सपान्सनमा अहिले हेल्प गर्ने भयो है यो प्रोपर्टीले त्यही भएर अड फङ्सन इभन फङ्सनको बारेमा जानु कुरो बुझ्नुभयो त्यस्तै गरेर यदि फङ्सन अड छ भने माइनस पाई टू पाईको केसमा एफएक्स डिएक्स गर्दाखेरि तपाईँको जेरो भइदिन्छ काटिन्छ एउटा हाफले एउटालाई काट्छ अर्को हाफले अर्कोलाई काट्छ अनि फाइनली जिरो हुन्छ एक्सपान्सन है भनेपछि अड र इभनको बारेमा जान्नुभयो अब यहाँ यो क्वेसन हेर्नुहोस् त हुन्छ त फ्लोइङ इज इभन फङ्सन अफ टी रे टी स्क्वायर हो कि न टी स्क्वायरै हो अब अरू चेक गर्नु भने यो टी स्क्वायर यसलाई गर्नु भने के आउँछ टी स्क्वायर आउँछ प्लस 40 आउँछ यो होइन होइन यो त अड्ने होइन इभन पनि होइन अब यो गर्नु भने माइनस साइन 2t आउँछ माइनस 3t आउँछ माइनसमा आउँछ यो पनि होइन होइन त्यसपछि टी कि प्लस 6 छ टी कि प्लस 6 भन्नु माइनस टी कि प्लस 6 आउँछ यो पनि होइन होइन भनेपछि तपाईँको टी स्क्वायर नै हो त्यही आउनु पर्यो माइनस गर्दा नि भनेपछि इभन फङ्सन भयो अब अर्को कुरा के जान्नुहोस् भने अड फङ्सन र इभन फङ्सन मल्टिप्लाई गर्दाखेरि फङ्सन के हुन्छ इभन फङ्सन मल्टिप्लाई गर्दाखेरि फङ्सन अड हुन्छ इभन फङ्सन र इभन फङ्सन मल्टिप्लाई गर्दाखेरि फङ्सन के हुन्छ इभन हुन्छ अड फङ्सन र अड फङ्सन मल्टिप्लाई गर्दाखेरि फङ्सन के हुन्छ भन्नुहोस् त इभन हुन्छ इभन हुन्छ यति कुरा पनि थाहा हुनु पर्यो तपाईँहरूलाई अड फङ्सन र अड फङ्सन मेजर गर्दा इभन फङ्सन हुन्छ मल्टिप्लाई गर्दा इभन फङ्सन मल्टिप्लाई गर्नुहोस् इभन हुन्छ अड फङ्सन र इभन फङ्सन मल्टिप्लाई गर्नुहोस् अड हुन्छ अथवा इभन र अड मल्टिप्लाई गर्नुहोस् अड नै हुन्छ एउटा अड आउने बित्तिकै अड हो दुईवटा अड आयो भने इभन हो दुइटा इभन आयो भने इभन हो यो जानिहाल्नुहुन्छ अब यो अलिकति मेसो पाउनु भएन भने इक्जाम्पल लिएर आफूले ट्राई गर्दा भइहाल्यो है अब क्वेसन हेरौँ सब क्वेसन भन्दा एउटा डिराइभ गर्यो है त सपोज हामीसँग के थियो अहिलेको केसमा भने अहिलेको केसमा लेखेँ एनआट माथिको त एक्सप्रेसन भइहाल्यो म एनआटवाला भ्यालु लेखेँ है वान बाई पाई थियो माइनस पाई थियो एफएक्स डिएक्स थियो है यो माइनस पाई टू पाईवालालाई मैले अझै टुक्राउन सकिन्छ कि अब यो प्रोपर्टी युज गरेर भनेर हेर्दैछु त्यसपछि एन भनेको तपाईँको थियो वान बाई पाई थियो माइनस पाई टू पाई थियो एफएक्स प्लस एनएक्स डिएक्स थियो बिएन भनेको वान बाई पाई थियो माइनस पाई टू पाई थियो एफएक्स साइन एनएक्स भयो ल हेर्नुहोस् है अब वेन द फङ्सन इज अड अड एफएक्स एफएक्स चाहिँ अडमा दिएको छ भने यो एनआट युज गर्दाखेरि जुन एफएक्स आउँछ यो एफएक्स अड भइसकेपछि एनआटको भ्यालु कति भयो भन्नुहोस् त मलाई छिटै भन्नुहोस् न जिरो भनेपछि यो भ्यालु सिधै जिरो भयो कि भएन यो एफएक्स अड भयो जिरो भइहाल्यो हो अब एन निकालौँ वान बाई पाई माइनस पाई टू पाई एफएक्स कस एनएक्स डिएक्स अब यो अड छ एफएक्स यो कस एनएक्स के हो इभन हो कि होइन इभन हो इभन र अडको मल्टिप्लाई के भयो फेरि ओभरअल रूपमा फङ्सन अड भयो भनेपछि फेरि पनि के भयो जिरो भयो जिरो भयो त्यस्तै गरेर बिएन इक्वल्स टू वान बाई पाई
minus pi 2 pi fx sin nx dx यो गर्नु भने के भयो जीरो भयो र भएन यो अड भयो यो पनि अड भयो दुइटैको अड के भयो त अब इभन भयो इभन भयो भन्छ इभन भइसकेपछि हामीले के गर्न पाइयो 2 by pi गरेर 0 to pi लेखेर यहाँ fx हैन sin nx dx गरेर हाल्न पाइयो कुरा बुझ्नु भयो यहाँसम्म भनेपछि कुनै पनि फंक्शन अड हुँदाखेरि एनआर 0 हुँदो रहेछ एएन 0 हुँदो रहेछ बीएन को चाहिँ भ्यालु हुँदो रहेछ भन्ने कुरा जानि राख्नुस् यो सिधै सोध्छ व्हिच अफ द फलोइङ इज 0 व्हेन द फंक्शन इज अड भनेर दिन्छ एनआर एएन बीएन नन अफ द अबव यस्तो दिएको हुन्छ है त्यो भनेको माइनस पाई टू पाई वालामा सोधेको हो भन्ने आफै बुझ्नु पर्यो ठिक छ अब त्यस्तै गरेर तपाईँको इभनलाई गरौँ इभन एफएक्सलाई गरौँ अब इभन एफएक्सलाई गरेर सिधै भन्नुहुन्छ होला तपाईँले एनआर कति लेखौँ भन्नुहोस् त ए एफएक्स के भयो इभन भयो होइन सिधै के लेखौँ टू बाई पाई जिरो टू पाई एफएक्स डिएक्स होइन त्यसै गरेर एएन कति भयो टू बाई यो पनि इभन भयो एफएक्स पनि इभन भयो कस एनएक्स पनि इभन भयो भनेपछि इभनै आयो टू बाई पाई जिरो टू पाई एफएक्स कस एनएक्स डिएक्स भयो हो मैले गल्ती लेखेँ भने भन्नु है बिहान इक्वल्स टू कति भयो भन्नुहोस् त जिरो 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 किन यो इभन हो यो अड हो इभन र अडको कम्बिनेसन गरेर फाइनली के आयो हामीसँग अड आयो देयरफोर बिहान इक्वल्स टू जिरो व्हिच अफ द फलोइङ इज जिरो व्हेन द फंक्सन इज इभन भनेर सोध्दैला गर्न सकिन्छ ओके अब यहाँनिर यही गरेको छ होइन तपाईँको चाहिँ सुरुमा फङ्सन अड हुँदाको केस लियो सपोज कहाँनिरबाट सुरु भएको छ भने यो यो इक्वेसन आयो यहाँ आयो इज द फङ्सन इज इभन सुरुमा इभनको लागि गरियो है इभन फङ्सनको लागि गर्दाखेरि एनआर तपाईँको सर्टेन भ्यालु आयो एएन पनि भ्यालु आयो बिएन चाहिँ जिरो आयो अब यो बिएन जिरो आयो एनआर र एएनको भ्यालु हाल्नु भने यसरी फङ्सन बनाउँदाखेरि हेर्नुहोस् त कसको टर्म मात्र आउँछ कि आउँदैन यसमा यो सिरिजमा कोसाइन टर्म मात्र आउँछ त्यही भएर हामीले यसलाई हाफ रेन्ज फुरियर कोसाइन सिरिज पनि भन्छौँ है कोसाइन सिरिजमा जान्छ यदि फङ्सन इभन छ भने हजुर अर्को क्वेसन तपाईँलाई के सोध्यो भने इफ द फङ्सन इज इभन विच अफ द फलोइङ विल बी अप्टेन सिरिज कोसाइन सिरिज साइन सिरिज बोथ साइन एन्ड कोसाइन सिरिज नन अफ दि अबो यस्तो आयो भने अब तपाईँले यहाँ यही गर्ने हो एएन बिएन र एनआर निकाल्ने त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ मेन फर्मुला तपाईँलाई थाहा नै छ अब यो एनआर जिरो भएपछि सरी बिएन जिरो भएपछि यो साइन आउँदै आउँदैन यसमा होइन कस एनएक्सको टर्महरूमा आउँछ कस एनएक्सका सिरिजहरूमा आउँछ भनेपछि यसलाई कोसाइन सिरिज भन्ने जुन चाहिँ जेरो टु पाईमा लगेर हामीले इन्टरभल चेन्ज गरिसकेका छौँ जेरो टु पाईमा लगिसकेका छौँ हो जेरो टु पाई पाईको लागि भन्छ यसलाई हामीले हाफ रेन्ज फुरियर कोसाइन सिरिज भन्छ है सिमिलरली सिमिलर केस फर अड फङ्सन अब एफएक्स अड हुँदाखेरि हेर्नुहोस् त एफएक्स अड हुँदाखेरि एनआर जिरो छ एएन पनि जिरो छ आउने भनेको बिएन मात्र हो बिएनसँग एट्याच हुने भनेको त साइन एनएक्स मात्र हो भनेपछि विल गेट टु द साइन सिरिज विल गेट टु द साइन सिरिज है हाफ रेन्ज फुरियर साइन सिरिज भन्छौँ अथवा सिम्पली साइन सिरिज जुन चाहिँ जिरो टु पाईमा देखाइएको छ माइनस पाई टु पाई थियो हामीले जिरो टु पाईको इन्टरभललाई यसरी चेन्ज गरेका छौँ है त एन्ड द फुरियर कोएफिसिएन्ट अफ सिरिज डिटरमाइन्ड बाई द फर्मुला त्यही बिएनको लर माथि यो मेन फर्मुला लर फर्मुला हालिदिएको है कुरा बुझ्नु भयो यहाँसम्म सबैजनाले अब क्वेसन हेरौँ वाट इज द फुरियर सिरिज एक्सपान्सन अफ द फङ्सन एफएक्स इन द इन्टरभल अफ सी सी प्लस टू पाई रे कुन हो त ए अभियसली एनआर डिभाइड बाई टू इन समेसन एन इक्वेस टू वानदेखि इन्भिटसम्म एएन कस एनएक्स प्लस समेसन एन इक्वेस टू वानदेखि इन्भिटसम्म बिएन साइन एनएक्स होइन अब यहाँ डिभाइड बाई टू देखाएको छैन यो भएन है त्यसपछि एममा एएनसँग यसमा मिस्टेक के छ जिरो एनदेखि इक्वेस टु वानदेखि सुरु हुने हो है जिरोदेखि सुरु हुने होइन यो पनि जिरोदेखि सुरु हुने होइन वानदेखि सुरु हुने हो भनेपछि यो कुरा नोट गर्नुहोस् है वानदेखि सुरु भएको छ भन्ने कुरा नोट गर्नुहोस् त्यसै गरेर इफ द फङ्सन एफएक्स इज इभन देन विच अफ द फलोइङ इज जेरो इफ द फङ्सन एफएक्स इज इभन देन विच अफ द फलोइङ इज जेरो बिर्सिनु भयो मानौँ तपाईँलाई एनआर एएन बिएनको भ्यालु थाहा छ भने चेक गर्नुहोस् होइन यहाँ इभन
यहाँ के आउँछ इवन आएपछि यो जिरो हुँदैन यहाँ पनि इवन आउँछ इवन इन्डि इवन भनेपछि यहाँ पनि जिरो हुँदैन होइन अब बिहान चाहिँ अड आउँछ भनेपछि दिस विल जिरो हुन्छ यसको एन्सर के भयो बिहान भइहाल्यो इफ द फङ्सन एफएक्स इज अड देन विच अफ द ओन्ली कोएफिसिएन्ट इज प्रेजेन्ट बिएन फेरि त्यो अड हुँदा के हुन्छ एएन पनि जिरो हुन्छ बिएन पनि जिरो हुन्छ अब कोएफिसिएन्ट सरी एनआट पनि जिरो हुन्छ एएन पनि जिरो हुन्छ कोएफिसिएन्ट रडी भनेको बिएन मात्रै हो भनेपछि बिएन इज द अगेन आवर एन्सर है अब फाइन्ड एनआट अफ द फङ्सन एफएक्स इक्वल्स टु यति रे अब एफएक्स इक्वल्स टु यतिको एनआट निकाल भन्नु भनेको छ अब एफएक्स इक्वल्स यतिको एनआट निकाल्नु लागि सपोज तपाईँसँग यहाँ के छ एनआट भनेको फर्मुला वान बाई पाई छ माइनस पाई टू पाई होला एफएक्स डिएक्स होला होइन सर लास्ट क्वेसन एकपल्ट वान बाई पाई भयो माइनस पाई टू पाई भयो अब यो फर्मुला भनेको वान माइनस कस एक्स बाई टू डिएक्स अब यसलाई सिधै क्यालकुलेटर हान्दा पनि भयो तपाईँले है क्यालकुलेटर हानेर गर्दा पनि भयो होइन भने यसलाई टुक्रा क्यालकुलेटर हान्नु भने एउटा प्रब्लम के भयो भने तपाईँको म एउटा सानो तपाईँले इक्जाममा मिस्टेक गर्न सक्ने प्रब्लम चाहिँ नोट आउट गरिदिन्छ त्यसमा अब यसमा सिधै क्यालकुलेटर हान्नु भयो भने तपाईँले एन्सर पाउनुहुन्छ अथवा के गर्नुहोस् भने वान बाई पाई राखेर जिरो टु टू पाई गरे पनि एउटै हुन्छ यसमा फरक पर्दैन होला है एउटा न एउटा भ्यालु दिने एन्सर चाहिँ दिएकै हुन्छ अप्सनमा अब यो तपाईँले यो हाल्नु भने पनि यही आउँछ होला किनभने यसको टु पाई छ टु पाई भएपछि एउटै आउँछ टु पाई इन्टरभल भएको केसमा चाहिँ यसको भ्यालु यसको भ्यालु एउटै हो है यो तपाईँले जान्नु चाहिँ परेन यो एउटै आउँछ तर तपाईँलाई चाहिँ इक्जाममा अब यो दुइटामा कुन इन्टरभल युज गर्ने भनेर कुनै एउटा इन्टरभल युज गर्नुहोस् एन्सर छ कि छैन हेर्नुहोस् त्यहाँ छैन भने अर्को इन्टरभल युज गरेर चेक गर्दा भयो यो केसमा चाहिँ दुइटाको एन्सर एउटै आउँछ है अब यसमा तपाईँ सिधै क्यालकुलेटर हाल्नु भयो भने पहिला क्यालकुलेटर हालेर सिधै चेक गर्नुहोस् कति आउँछ तपाईँको एन्सर आउँछ कि आउँदैन फोबाई पाई आयो है सिधै क्यालकुलेटर हान्न जान्नु भएको छ नि होइन मैले सिकाइनँ है यो क्यालकुलेटर हान्न गर्नुहुन्छ भन्ने भयो अब यदि इनकेस तपाईँले सल्भ गर्न थाल्नुभयो सल्भ गर्दाखेरि एउटा मिस्टेक के हुन सक्छ तपाईँले क्यालकुलेटर हान्ने त एकदम राम्रो उपाय भयो किनभने यो क्यालकुलेटर एन्सर आइहाल्यो हामीलाई अब सल्भ गर्न खोज्नु भने तपाईँले के गर्नुहुन्छ वान माइनस कस एक्स डिभाइड बाई टू छ यसलाई साइनतिर लैजाउँ भनेर वान माइनस ल वान लेखेर प्लस टू साइन स्क्वायर एक्स बाई टू लेख्नु होला डिभाइड बाई टू लेख्नु होला होइन यो रुट अन्डरभित्र छ अनि यो टू र टू काट्यो वान र वान काटिहाल्छ फाइनल तपाईँको आउँछ साइन एक्स बाई टू आउँछ अब साइन एक्स बाई टूलाई तपाईँले क्यालकुलेटरमा हाल्नुहोस् न एकचोटि साइन एक्स बाई टूलाई क्यालकुलेटर हाल्नुहोस् तपाईँको खुबाई पाए आउँदैन कि आएर जिरो आउँछ किन आएन होला कसरी भन्नु सक्नुहुन्छ मलाई यो यो बाहिर कुरा है यो तपाईँले सिधै क्यालकुलेटर हाल्यो सल्भ भइहाल्यो तर किन आउनु सकेन होला एउटै किन भन्दाखेरि यो साइन एक्स बाई टू होइन नि त मोडुलस अफ साइन एक्स बाई टू हो नि त यो त हेर्नुहोस् त यस्तो लेख्यो भने यसलाई एक्समा त लेख्न पाइँदैन क्या यो प्लस माइनस एक्स होइन मोडुलस अफ एक्स हो नि त यो त यही केस गर्नुपर्ने हुन्छ तपाईँले तपाईँले त साइन एक्स बाई टू नै हालेर अब के गर्नुहोस् भने रुट अन्डर हालेर साइन एक्स बाई टूको होल स्क्वायर हाल्नुहोस् त ल अहिलेको केसमा त्यही फर्मुलामा यो मैले एक्स्ट्रा कुरा भनेको छु तपाईँलाई कहिले काहीँ कता कता चाहिन सक्छ यी कुराहरू सल्भ गर्दाखेरि एन्सर भेटेन भने यसरी आएको भन्ने कुरालाई मात्र भनिरहेको छु यो गर्दा चाहिँ आउँछ होला यसरी चाहिँ फोबाई पाए आयो नि त भनेपछि तपाईँले गर्दै गर्दाखेरि कति कुरा छोडिदिनु भएको हुन्छ क्या त्यही भएर यहाँ फर्मुलामा हामी भेटिँदैन है त्यो सिधै हामीले क्यालकुलेटर हाल्यौँ भने एन्सर त आइहाल्यो क्यालकुलेटर हाल्छ प्रब्लम भएन हामीबाट पनि तपाईँले एटेम्प गर्न सक्नुहुन्छ है त ल बुझ्नुभयो साइन एक्स बाई टू त अड फङ्सन हुँदाखेरि ए नट त जिरो आउनु पनि होइन र सर साइन एक्स बाई टू होइन कि यो फङ्सन एन्सर साइन एक्स बाई टू होइन भनिरहेको छु त साइन एक्स बाई टूको मोडुलस हो क्या बुझ्नुभयो साइन तपाईँले साइन एक्स बाई टू गर्न पाउनु भएन जस्तो तपाईँले यहाँ त के गर्नु भएको छ
साइन स्क्वायर एक्स बाई टूलाई रुट रुट काटिदिनु भएको छ र साइन एक्स बाई टू गर्नु भएको छ नि त. वास्तवमा तपाईँ एक्जेक्ट म्याथमेटिक्समा जानुभयो भने त यो साइन एक्स बाई टू मात्र हो रहेछ एन्सर, प्लस माइनस साइन एक्स बाई टू होइन. हो हामीले त यसो स्किप गरेका हुन्छौँ, हामीलाई थाहा हुँदैन कि, त्यही भएर यो कुराहरू ख्याल गर्नु होला. तपाईँले अप्सन एन्सर भेट्नु भएन भने भन्ने कुरा ओके, ल सिधै क्यालकुलेटर हान्नु भने एन्सर आइहाल्यो तपाईँलाई, प्रब्लम भएन यसमा. माइनस बाई टू पाइहाल्नुहोस् अथवा जिरो टू टू पाइहाल्नुहोस् है, कुनै एउटा एन्सर दिन्छ, दुइटामा दिने केस पनि हुन्छ. अब यो केसमा चाहिँ तपाईँको यो वान माइनस कस एक्स बाई टूको साइड पाइने टू पाइने हुन्छ होला यसको पिरियड, त्यही भएर एउटै दिन्छ जस्तो लाग्छ मलाई यसमा चाहिँ है. माइनस बाई टू पाइहाल्यो चेक गर्नु भएको छ, फोर बाई पाए है, कसैले जिरो टू टू पाइहाल्नु भएको छ नि, एन्सर फरक आएको छ नि भनिदिनुहोस् होला है. फाइन ए नट इफ द फङ्सन एफएक्स इक्वल्स टु एक्स माइनस एक्स क्युब रे. अब फङ्सन चाहिँ एफएक्स इक्वल्स टु एक्स माइनस एक्स क्युब हुन्छ र तपाईँले फुरियर सिरिजमा एक्सपेन्सन गर्नु भएको छ भने चाहिँ एएनको भ्यालु कति हुन्छ अरे. अब यो पक्कै पनि तपाईँलाई अर्डर इभनलाई हेर भने त हो नि होइन, एएनको भ्यालु कति हुन्छ यो सिधै सोधेको छ भने सल्भ गरिराख्नु पर्दैन. एएन भयो वान बाई पाई माइनस पाई टू पाई, अब एक्स माइनस एक्स क्युब राखेर सल्भ गर्न थाल्नु पनि झन् प्रब्लम होला होइन. अब पाई क्युब निकाल्नुहोस् केही गर्नु होला, सल्भ गर्नु छ त्यो पनि छ ठिक छ. तर तपाईँलाई सिधै अर्डर इभनको पनि केस चेक गर्न सक्नुहुन्छ नि होइन. चेक गर्नुहोस् त यो एफ माइनस एक्स भनेको के आउँछ, माइनस एक्स माइनस माइनस एक्स क्युब हुन्छ, त्यो भनेको माइनस एक्स भयो प्लस एक्स क्युब भयो, फेरि माइनस कमन लिनुहोस् एक्स माइनस एक्स क्युब हुन्छ अनि माइनस एफएक्स आउँछ. ए अर फङ्सन रहेछ नि त यता होइन, अर फङ्सन रहेछ त तपाईँ सिधै हान्न सकिहाल्नुहुन्छ. एन के भयो त अर फङ्सन रहेछ भने यहाँ कस एनएक्स पनि छ है, इभन र अर्को मल्टिप्लिकेसन भयो, अर भयो जिरो भयो, टिक लगाइदिनुहोस् सकेन, एकदम इजी भयो है. अर्डर इभनको कन्सेप्ट लिएर तपाईँ अगाडि बढ्नु थियो, एकदम इजी भइहाल्यो. अब मैले सुरुमा भनेको कुराहरू यहाँ छ एउटा, टु वाट भ्यालु डज द सम अफ द फुरियर सिरिज एफएक्स कन्भर्ट एट द पोइन्ट अफ कन्टिन्युटी एक्स इक्वल्स टू ए छ भने एक्स इक्वल्स टू एमा एफए भ्यालुतिर कन्भर्ट हुन्छ. यदि अब एफएमा भ्यालु एराइज हुँदैन, एफएमा चाहिँ तपाईँको डिस्कन्टिन्युटी भएको ठाउँ छ भने, इन्फाइनाइट नभनौँ र डिस्कन्टिन्युटी भएको ठाउँ चाहिँ भनौँ होइन, त्यस्तो छ भने लिमिटतिर जाने भयो. लिमिटको दुइटा चाहिँ एभरेज लिएर राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्डको एभरेज लिन्छ भनेको है. यो त थ्योरेटिकल पोर्सनको भयो, यो दुइटा सम्झिनुहोस्, सम्झिँदा भयो है, किन के हामीलाई चाहिएन सम्झिनुहोस् ओके. ल द कन्स्टेन्ट टर्म ए नट फर द फुरियर सिरिज फर द फङ्सन एफएक्स इक्वल्स टु एक्स जिरो एक्सदेखि टु पाईसम्म गर्छ. अब यहाँ माइनस पाई टु पाई भनेको छैन, यहाँ इन्टरभल तोक्दैकै छ भने तपाईँले सिधै नलेख्नु होला, इन्टरभल तोक्दैकै छ भने अहिलेको अर्डर इभन नगर्नु होला भनेर दिएको मैले. यो यसरी इन्टरभल तोक्दैकै केसमा चाहिँ जिरो एक्स टु टु पाई छ भने द कन्स्टेन्ट टर्म एनआटको फर्मुला निकाल्नुहोस्, एनआट इक्वल्स टु वान बाई पाई जिरो टु टु पाईको केसमा एफएक्स डिएक्स हो, एक्स डिएक्स भइहाल्यो. अब यसलाई आनन्दले सल्भ गर्नुहोस्, क्यालकुलेटर छ क्यालकुलेटर दबाउनुहोस्, होइन सल्भ गर्नुहोस्, वान बाई पाई भयो एस स्क्वायर डिभाइड बाई टू भयो जिरो टु टु पाई भयो है, वान बाई पाई भयो फोर पाई स्क्वायर, मेरो हिसाब गरिरहेको हेर्नु है, मैले हिसाब धेरै बिगार्छु, टू भइहाल्यो, टु पाई आएको सबैजनाले गर्दा पनि टु पाई ओके, टु पाई आइहाल्यो, एन्सर छ तपाईँसँग, टिक लगाइदिनुहोस् भइहाल्यो है. जेरो टु टु पाई इन्टरभल भनेको छ है, सम्झिनुहोस्, नभनेको भए त हामीले यो माइनस पाई टु पाई नै सोधेर हान्दैन, नभनेको यसमा त्यही केसको लागि सोधेको हुन्छ. अब एफएक्स इक्वल्स टु मोडुलस अफ एक्स इज एक्सपान्डेड एट द फुरियर सिरिज माइनस पाई टु पाई देन द भ्यालु अफ एनआट विल बी भनेको छ. त्यही हो केस, एनआट इक्वल्स टु वान बाई पाई, यसमा चाहिँ माइनस पाई टु पाई भनेको छ, मोडुलस अफ एक्स भनेको छ, डिएक्स भनेको छ. अब अड फङ्सन र इभन फङ्सनको कन्डिसन लाउँदा पनि भयो तपाईँले होइन, त्यो लाउनु भयो भने टु टु पाई भयो, इभन भन इभन भन् त यो त इभन फङ्सन भयो कि भन्यो है, टु टु पाई भयो, अब जिरो टु पाई भयो, एक्स डिएक्स भयो होइन, टु टु पाई पाई स्क्वायर बाई टु भयो, तपाईँको पाई आइहाल्यो. अब यसरी नगरेर तपाईँलाई अझै यसरी पनि के गर्न मिल्छ, यसलाई टुक्राहरू पनि गर्ने हामीलाई आइडिया छ नि त. टुक्राहरू गर्ने आइडिया के हो भने माइनस पाई टु पाई छ, एक्स डिएक्स छ, यसलाई टुक्राउने भने वानदेखि पाई भयो. अब यो माइनस पाई टु पाई भनेको माइनस पाईदेखि जिरोसम्म जाने बेलासम्म चाहिँ यसले माइनस एक्स दिनुभयो के अरे होइन, प्लस माइनस एक्स दुइटै छ, कहीँ माइनस छ कहीँ प्लस छ भने चाहिँ अवश्य पनि माइनस पाईदेखि जिरोसम्म माइनस एक्स दिने हो, प्लस वान बाई पाई जिरोदेखि फेरि पाईसम्म के दिने हो त्यसले,
एक्स दिने हो यसलाई पनि सल्भ गर्नु भयो भने तपाईँको पाइ नै आउँछ कुरा बुझ्नुभयो क्लियर भएको हो यहाँसम्म सबैलाई त्यस्तै गरेर एफएक्स इक्वल्स टु इएक्स इज एक्सपेन्डेड एट द फुरियर सिरिज इन माइनस पाई टु पाई देन द भ्यालु अफ एनआर विल बी ल यो गर्नुहोस् त सबैजनाले मैले यतापट्टि चाहिँ तपाईँलाई सजिलो होस् भनेर एउटा फर्मुलाहरू पनि हालिदिएको छु यही फर्मुला लास्टमा गरेर युज गर्नुपर्छ तर पहिला यसलाई कहाँसम्म पुग्नु त सल्भ चाहिँ गर्नुहोस् अब यो त अड इभन केही पनि होइन होइन अब खोलेरै गर्नुहोस् च्याट हेर्ने कहाँबाट मेसेज आयो जस्तो लाग्नु पनि ए नट त अड थियो त्यो किन जिरो भएन भनेर भन्नुभएको थियो कुनवालामा भन्नुभएको भन्नुहोस् त यो रूपा प्रजापतिले साइन एच पाई बाई टू आयो अरे अब भर्खरै टू साइन एच पाई बाई टू नि भन्नुभएको छ है ल सल्भ गरौँ है त्यसो भाइ म पनि गरेँ अगाडि तपाईँले सोध्नु भएको चाहिँ मैले बुझिनँ होइन कुनवालामा भन्नुभएको एकचोटि फेरि भन्नुहोस् त क्वेसन आ रहेछ सर सुरुकोमा पनि एनआर जिरो थियो सुरुको एफएक्स इक्वल्स टू एक्सवालामा कुनवालामा भन्नुभएको देखाउनुहोस् त यसमा भन्नुभएको यसमा इन्टरवल तपाईँको एमा भन्नुभएको भाइ मैले अहिले भने इन्टरवल तपाईँको जिरो टु टु पाई छ अहिलेको इन्टरवल हाम्रो फङ्सन तोकिएको लागि हो इन्टिग्रेसनको भन्दा माइनस पाई टु पाई एउटा नेगेटिभ भ्यालुदेखि त्यसको पोजिटिभ भ्यालुसम्म गएको केसलाई मात्र यो इन्टिग्रेसनको प्रोपर्टी अन हुँदा जिरो हुने इभन हुँदा टु पाई हुने भन्ने यो इन्टर यो तपाईँको इन्टिग्रल भ्यालु हुँदाखेरिको केसलाई मात्र हो यो एक्सट्रिम पोइन्ट यो हुँदाखेरिको केसलाई मात्र हो बुझ्नुभयो यहाँ त जिरो टु टु पाई भनेर तोकिदिएको छ कि तोकिदिएको भएपछि हामीले गर्न पाइएन त्यस्तो ओके थ्याङ्क यू ल अब एफएक्स इक्वल्स टु इएक्सको केसमा गरौँ सिम्पल छ एनआरको भ्यालु चाहियो हामीलाई एनआर भनेको वान बाई पाई तपाईँलाई थाहा नै छ माइनस पाई टु पाई गरिदिउँ होइन इएक्स गरिदिउँ डिएक्स गरिदिउँ यो गर्दाखेरि वान बाई पाई भइहाल्यो अनि यसलाई खोलिदिनुहोस् इको पावर पाई आउला माइनस इको पावर माइनस पाई आउला यतिसम्म आयो सबैको होइन अब इको पावर पाई माइनस इको पावर माइनस पाई सिधै अप्सन दिएको हुन्थ्यो हाइपरबोलिकमा दिएको छ हाइपरबोलिक भनेको इनहरू भनेर सिम्पली सम्झिनु भयो भने भइहाल्यो है साइन एचएक्स भनेको इएक्स माइनस इको पावर माइनस एक्स डिभाइड बाई टू हुन्छ कसमा प्लस हुन्छ अब यो दुइटा जाने चाहिँ सबै निकाल्न सक्नुहुन्छ होइन प्रब्लम हुँदैन अब यो माइनस छ भने चाहिँ एक्सको ठाउँमा पाइहाल्ने भने सम हामी यसमा पुगिन्छ एक्सको ठाउँमा पाइहाल्ने भने हेर्नुहोस् त एक्सको ठाउँमा पाइहाल्यो भने के भन्छ यहाँ ई पाई माइनस ई माइनस पाई डिभाइड बाई टू हुन्छ भनेको साइन एच पाईको बन्छ यो साइन एच पाईको फर्मुला बन्छ अब यहाँ बाई टू छ भनेपछि यसलाई बाई टू गर्नुलाई यहाँ बाई टू गरौँ माथिपट्टि टूले मल्टिप्लाई गरौँ होइन भनेपछि के आयो टू बाई पाई आयो अनि बनिसक्यो हाम्रो फर्मुला त साइन एच पाई भयो भनेपछि अप्सन सी रहेछ आई डी निकाल्ने निकाल्नु भएकोले कहाँ बिगार्नु भनेको थाहा पाउनु होला त्यो बेलासम्म है कुरा बुझ्नुभयो तपाईँले यो हर यो छोड्नु भयो जस्तो लाग्यो मलाई यो कुरालाई सबैजनाले बुझ्नु भएको यो कुरा ओके न अझ अगाडि क्वेसनमा जाउँ एट द पोइन्ट अफ डिस्कन्टिन्युटी द सम अफ सिरिज इक्वल्स टु राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिटको एभरेज होइन भरि द फुरियर सिरिज एक्सपान्सन अफ द फङ्सन इन द इन्टरभल यो भइहाल्यो यो चाहिँ मैले किन राखिदिएको भने त्यहाँनिर क्वेसनहरू छ यो प्र्याक्टिसहरू गर्नुहोस् यस्तो रिलेटेड क्वेसनहरू छ त्यहाँ है त्यति जान्नुभयो भने तपाईँलाई फुरियर सिरिजबाट पुग्छ इफ द फङ्सन एफएक्स इज इभन देन विच अफ द फ्लोइङ इज जेरो इफ द फङ्सन इज अर विच अफ द फ्लोइङ इज प्रेजेन्ट फाइन द एनआर अफ द फङ्सन एफएक्स इक्वल्स टू हामीले डिस्कस गरिसक्यौँ फाइन द एनआर अफ द फङ्सन एफएक्स इक्वल्स टू ल अब यो हेर्नुहोस् त एफएक्स इक्वल्स टू वान बाई फोर पाई माइनस एक्सको होल स्क्वायर छ अब एनआर निकाल भनेको छ एनआर निकाल्नलाई तपाईँले वान बाई पाई
minus pi 2 pi fx ds gardinus. See the calculator randomness. Right? Calculator no money pounduna la side is option. Yeah, could even option pounduna. Right? It's not the interval 0 to 2 pi go case my one pincer. 0 to 2 pi fx ds alerts a gunus. It's not the pincer. Answer. Are you gonna say a fairly? अब त्यसपछि यदि तपाईलाई अझै हामीले 0 टु अल्फा अल्फा प्लस 2 पाइको केसमा भन्यौ यदि कुनै पनि आर्बिट्ररी छ डोमेनहरु छ जुन चाहिँ आर्बिट्ररी इन्टरवल छ त्यो भनेको माइनस l टु l गाको इन्टरवल छ भने चाहिँ त्यही फर्मुला जनरलाइज फर्मुलामा हो यो है त्यो चाहिँ अलिकति अल्फा देखि अल्फा प्लस 2 पाइको स्पेसिफिक फर्मुला बनाया हो यो चाहिँ जनरलाइज फर्मुला हो त्यहीबाट बनाउँदा नि हुन्छ अथवा योबाट त्यो बनाउँदा पनि हुन्छ हैन अब यो फर्मुलामा के हुन्छ भने तपाईको यहाँनिर चाहिँ अहिले हाम्रो के त n x थियो nx हुन्छ अब यहाँ n pi x डिवाइड बाइ l हुन्छ अब यहाँ नि तपाईले पाई हाल्नु भने x को ठाउँमा हैन त l को ठाउँमा अल्फा प्लस 2 पाई छ नि त है l को ठाउँमा हाम्रो माइनस पाई 2 पाई गा थियो पाई हाल्नु भने पाई र पाई काटेर nx बन्ने त हो त्यबेर n pi x डिवाइड बाइ l को केस हो यो है यहाँ त्यो हुन्छ नि समझ्नुस् यतापटी n pi x डिवाइड बाइ l हुन्छ है अनि माइनस l टु l जान्छ माइनस l टु l जान्छ अनि यहाँ नि र फेरि nx ठामा n pi x by l हुन्छ जहाँ n x थियो त्यहाँ n pi x by l हुन्छ अनि समझिनुस् भइहाल्छ है त फेरि क्वेशन आएको यहाँ कसैको यस मात्र छ ओके बुझ्नु भयो अब यो त्यति धेरै चाहिदैन तर अब फर्मुला सोधिहाल्यो अथवा केही गरिहाल्नु पर्यो भने कता कता है क्वेशन मैले त्यस्तो भेटेको छैन यो रिलेटेड चाहिँ त त्यै सोध्नै सोध्दैन आइहाल्यो भने n x को ठामा n pi x by l हालेको अनि माइनस पाई भएको ठाउँमा माइनस छ पाई भएको ठाउँमा यल हो यो कुनै पनि अर्बिटरी इन्टरवलको लागि हो है सिमिलरली अब एउटा चाहिँ मैले तपाईहरुलाई के गराउँछु भने हामीले ब्याचमा जसरी एउटा सोल्भ गर्थ्यौ त्यस्तो टाइपको एउटा सोल्भ गरौ जुन चाहिँ छोटो सोल्भ गर्न मिल्छ त्यो धेरै कम्प्लिकेटेड हुन्न लामो 4 मार्क्सको लागि भनेर हुन्न 1 मार्क्सको लागि पनि सोध्न मिल्ने हो हैन अब त्यस्तोलाई फुरियर सिरीजमा हामीले एक्सपान्ड गर्नु पर्यो भने कसरी एक्सपान्सन गर्छौ भनेर सिम्पल टाइपको सोल्भ गर्नु भने इन केस तपाईलाई भोलि चाहिँ अलि छोटो जुन छोटै हुने टाइपको पनि एक्सपान्सन गरिहाल्नु पर्यो यसलाई खोलिहाल्नु पर्यो अथवा आन्सर चाहिँ खोलेको फर्ममा आयो यस्तो टाइपमा आयो भने चाहिँ सोल्भ गर्न सकिन्छ भन्ने भएर चाहिँ यो हालेको मैले हैन अब यो एक्चुअली सोल्भ गरौ हामीले fx = x/2 छ अब यसलाई हामीले मजाले खोल्ने मात्र हो त्यही फर्मुला लगाएर खोल्ने जुनले चाहिँ तपाईलाई फर्मुलाहरुसँग पनि अलिकति फेमिलियर हुन सिकाउँछ है fx = x/2 छ इन द इन्टरवल अफ माइनस पाई टु पाई भनेपछि हामीलाई हेल्प के हुन्छ माइनस पाई टु पाई दिनेबित्तिकै an a0 bn जस्ता कुराहरु जिरो हुन्छ अब हेर्नुस् है यसमा कसरी सम्म क्वेशन सोध्न मिल्छ भनेर म बनाउँदै छु है माइनस पाई टु पाई भनेछ भने सुरुमा यसको an कति हुन्छ a0 कति हुन्छ भन्नुस् त मलाई सिधै भन्नुस् सोल्भ गरिराख्नु पर्छ जस्तो लाग्दैन मलाई जीरो छ दिस इज आवर फंक्शन हो दिस इज आवर फंक्शन भनेपछि an जिरो आयो मैले सोल्भ गरिन है an एन कति आयो जीरो जीरो आयो भेरी गुड अब बीएन चाहियो मलाई हो अब मलाई चाहिने भनेको बीएन मात्र हो बीएन सँगसँगै तपाईले समेशन खोल्दाखेरि आउने भनेको साइन का टर्म मात्र हो के हैन बीएन सँग खोल्नु भयो भने जस्तो तपाईको इक्वेसन के भयो भने fx = अब हेर्नुस् है समेशन n = 1 देखि इन्फिनिटी बीएन sin nx हुने हो के नि तपाईको अब खोल्दाखेरि खोल्दाखेरि यति हुने हो यो बुझ्नुभयो यो लेखेको मेन फर्मुलाबाट मैले a0 र an लाई काट्दिए अब कहिलेकाही अप्सन ए पनि हुन सक्छ हामीले खोल्दै जान्छौ त्यहाँबाट आउने हो कि भनेर घुमेर आउँछौ तर आन्सर तपाईको हातमै सुरुमै आइसके थियो कहिलेकाही अप्सन यो हुन सक्छ कहिलेकाही अप्सन के भइदियो भने खोल्यो खोल्दाखेरि के गर्यो sin x लेखेको छ एउटा एउटा 1/2 cos x लेखेको छ एउटा 1/3 cos x लेखेको छ अथवा sin र cos का कम्बिनेसन आइराछन् भने त्यो अप्सन भएर त्यो अप्सन भयो भएन किन भन्दाखेरि साइन सिरीज मात्र बन्छ यहाँ साइनको मात्र सिरीज बन्छ भनेपछि यदि अप्सनमा तपाईले cos x देख्नु भयो भने सिधै काट्न पनि मिल्यो यस्तो क्वेशनमा तर यहाँ देखिएन हेर्नुस् है यहाँको अप्सनमा देखिएन बल्ल सोल्भ गर्न जानियो अब यो त एउटा कन्डिसन भयो अहिलेको नदेखे कन्डिसन तर तपाईलाई अप्सन त अझै फरक फरक टाइपको नि गर्न मिल्यो नि त तपाईलाई सजिलोको लागि जुन तपाई सोल्भै नगरीकन आन्सर गर्न मिल्ने चीज गराइदिनु छ भने कन्सेप्चुअल तिर जानु छ भने त्यसरी पनि अप्सन राख्न मिल्यो कुरो बुझ्नुभयो कि नाइ मैले भनेको अप्सन यसरी समेशनको फर्ममा पनि दिन सक्यो एउटा यसरी समेशनको फर्ममा दिन सक्यो
यसरी त्यो समेसनलाई खोलेर दिँदाखेरि साइन र कसका कम्बिनेसनहरू मिलाएर दियो भने त्यो कस आउने बित्तिकै त्यसलाई फाल्दै भइहाल्यो, साइन साइन आउनु पर्यो जति गरी नै हामीसँग साइन सिरिज मात्र बन्छ यसमा त हो। अब साइन पनि दिएको छ हो, बिहान मात्र भएको दिएको छ भने चाहिँ अब हामी बल्ल फर्दर सल्भमा जानु पर्यो है। तपाईँ जुनसुकै ठाउँमा गएर रोकिने केस पनि हुन सक्थ्यो, यो केसमा चाहिँ तपाईँ लास्टसम्म पुग्नुपर्ने भएर अलिकति लामो हुने मात्र भयो। कुरा बुझ्नुभयो सबैजनाले? ओके, त्यसो भए अब हेर्नुहोस् त यसलाई खोलौँ, अब चाहिँ अब बल्ल खोल्नतिर लागौँ, सबै इरेज गरेँ है यो। ओके, एफएक्स इक्वेस टु एक्स बाई टू, मलाई चाहिने भनेको बिएन मात्र हो, एनआट मेरो जिरो हो, एएन मेरो जिरो, अब बिएन चाहिएको मलाई, बिएन इक्वेस टू खोलौँ, बिएन इक्वेस टू फर्मुला थाहा नै छ, वान बाई पाई भयो जिरो सरी माइनस पाई टू पाई भयो एफएक्स भयो होइन साइन एनएक्स भयो। अब सिधै क्यालकुलेटर हान्न पाइन्थ्यो तर क्या यहाँ साइन एनएक्स छ, एनका भ्यालु फरक फरक हुन्छन्, हो त खोल्नै पर्यो है त। वान बाई पाई भयो माइनस पाई टू पाई भयो एक्स पाई टू भयो साइन एनएक्स डिएक्स भयो होइन, यसमा ठिक छ, मैले ठिकै गरेको छु होइन। ओके, अब यसलाई खोलिदिनुहोस्, अझै यसलाई अर्डर इभन गराउँ कि है, अर्डर अर्को केस गराइदिउँ। हेर्नुहोस् त यो अर छ, यो पनि अर छ, इभन भयो कि भएन, मैले के गरेँ टू बाई पाई गरेर जिरो टू पाई राखेर एक्स साइन एनएक्स गर्ने है त, यसमा गर्न पाएँ मैले, भनेपछि यो वान बाई पाई भयो जिरो टू पाई भयो एक्स साइन एनएक्स डिएक्स, यहाँसम्म तपाईँ पुग्नुभयो हो। अब यहाँसम्म पुगेपछि यसलाई चाहिँ हामीले इन्टिग्रेसन बाई पार्ट गरेर खोल्ने हो। अब यतापट्टि मैले खोलेर देखाएँ, वान बाई पाई छ, जिरो टू पाई थियो भने यसरी राखेँ। अब युभीको के हुन्छ, युभीको इन्टिग्रेसन गर्नु भने युभी हुन्छ माइनस होइन इन्टिग्रेसन डियु बाई डिएक्स बी डिएक्स डिएक्स हुन्छ, यति लामो हुन्छ होइन। अब त्यही गर्नु पऱ्यो यहाँ, सुन मैले के गरेँ, एक्स गरेँ, एक्स गरेँ, साइनको इन्टिग्रेसन सिधै लेखिदिएँ, के हुन्छ माइनस कस एनएक्स भयो डिभाइड बाई एनएक्स भएको भएर एन आइहाल्यो, त्यसरी माइनस भयो। फेरि इन्टिग्रेसन छ यहाँ, फेरि इन्टिग्रेसनमा के छ, डिएक्स बाई एक्स गर्नु पऱ्यो, डिएक्स बाई एक्स भनेको वान भइहाल्यो, त्यसपछि साइन एनएक्सको इन्टिग्रेसन गर्नु भने माइनस कस एनएक्स डिभाइड बाई एन भइहाल्यो होइन। यसलाई अझै इन्टिग्रेसन गर्ने बाँकी छ, हाल्ने भनेको जिरोदेखि पाई हो, फेरि गर्नुहोस्, वान बाई पाई भइहाल्यो, यहाँ के आयो माइनस एक्स कस एनएक्स डिभाइड बाई एन भयो। अब यसलाई इन्टिग्रेसन गर्नु भने कस एनएक्स भनेको साइन एनएक्स डिभाइड बाई एन हुन्छ, यो माइनस यो माइनस प्लस हुन्छ, यहाँ गर्नु भने साइन एनएक्स डिभाइड बाई एन गर्दाखेरि पहिले एन छ एन स्क्वायर भइहाल्यो है, जिरो टु पाई भयो। अब जिरोदेखि पाई हालिदिनुहोस्, हेर्नुहोस् त अब पाई हाल्दाखेरि के हुन्छ, यो केसमा वान बाई पाई हाल्नुहोस्, मैले पहिला पाई मात्र हालेँ है, पाई मात्र हाल्दाखेरि माइनस पाई कस एन पाई बाई एन हुन्छ। अब यहाँ लगेर पाई हाल्नुहोस् जिरो हुन्छ, मैले लेखिनँ है, यहाँ लगेर पाई हाल्नु भने त साइन एन पाई भनेको जिरो हुन्छ नि त, मैले लेखिनँ, त्यसपछि अब जिरो हाल्नुहोस्, जिरो हाल्दाखेरि जिरो इन्टु जति पनि आए पनि यो पनि जिरो हुन्छ, त्यो पनि लेखिनँ मैले, त्यसपछि साइनमा जिरो लगेर हाल्दा त्यो पनि जिरो हुन्छ, मैले लेखिनँ, चाहिँ यति मात्र रह्यो तपाईँसँग, तपाईँसँग के रह्यो माइनस कस एन पाई डिभाइड बाई एन रह्यो, यति आयो तपाईँको बिएन है। अब बिएन यति आइसकेपछि हामी सब फर्मुला के हो, समेसन एन इक्वेस टु वान इन्फिनिटी बिएन साइन एनएक्स हो, फर्मुला त यो हो, यहाँसम्म पुग्नु भएको छ तपाईँ है, बिएन आयो। अब बिएन पनि हेर्नुहोस् त एनको टर्ममा छ भने वानको लागि छुट्टै, टूको लागि छुट्टै, थ्रीको लागि छुट्टै हो नि त, अब एन इक्वेस टु वान हाल्नुहोस् त बिएन के हुन्छ, एन इक्वेस टु वानमा बिएन के हुन्छ भन्नुहोस् त ल, एन इक्वेस टु वानमा बिएन कस होइन, एन इक्वेस टु वान हुनु भनेको यहाँ वान पाई भयो, कस पाई भनेको कति भयो माइनस वान भयो, माइनस वान इन्टु माइनस वान भयो होइन, त्यसपछि एन इक्वेस टु टू हाल्नुहोस्, बिएनको भ्यालु कति आउँछ माइनस कस टू पाई भयो, माइनस कस टू पाई भनेको वान हुन्छ, डिभाइड बाई टू गर्नुहोस् माइनस वान बाई टू आयो होइन, त्यसपछि एन इक्वेस टु थ्री हाल्नुहोस्, बिएन तपाईँको वान बाई थ्री आउँछ, यसरी जान्छ है। अब ल यहीँ खोल्ने हो, अब यसलाई खोल्नुहोस् त, एन इक्वेस टु वान हाल्दाखेरि के भयो, वान भयो साइन, यो साइन छ नि त साइन एक्स भयो, त्यसपछि फेरि एन इक्वेस टू हाल्दा माइनस वान बाई टू भयो साइन टू एक्स भयो, फेरि एन इक्वेस टु थ्री हाल्दा प्लस वान बाई थ्री भयो साइन थ्री एक्स भयो, अब त्यसरी फर्दर फर्दर जानु भने
1 by 4 हुन्छ sin 4x हुन्छ आइ गएन तपाईको आन्सर हेर्नुस् त माथि त्यो cos n π लाई minus 1 to the power n हाले पनि हुन्छ हैन अब भन त भन मैले बुझिन cos n π लाई के minus 1 to the power n पनि दिन मिले नि हैन cos n π लाई minus 1 मिल्यो यसरी लेख्दा नि भयो जनरलाइज गरेर गर्दा नि भयो नत्र भने जनरलाइज गर्न सक्नु भएन है यसरी हाले चेक गर्दा पनि भयो सो त्यो इन्टिग्रेसन गर्दा यो x sin x dx को यतिखेरै हामीले n को एउटा भ्यालु लिएर गर्न सक्दैनौ अ n को 1 राख्नुस् 2 राख्नुस् त्यसरी गर्दा पनि भयो है n को 1 राख्ने एउटा आउँछ 2 राख्ने एउटा राख्ने त्यसरी गर्दा पनि हुन्छ है आन्सर चाहिँ आएन सर त्यसरी मैले गर्दा कसरी कति आयो भन्नुस् त आउनु पर्ने हो 2 राख्दा 0.11 आयो अब मेरो बिग्रेको हुन सक्छ अ रेडियन रेडियन मा लानुस् क्याल्कुलेटर हस रेडियन मा छैन होला हेर्नुस् त तपाईले किनले माइनस पाई पाई युज गर्नु भएको छ साइन आउनेबित्तिकै यो इन्टिग्रेसनमा पछि पनि ख्याल गर्नुहुन्छ है यो कुराहरु तपाईले ट्रिगोनोमेट्रिक को कुनै पनि एक्सप्रेसन को एंगल भएको केसलाई इन्टिग्रेसन गरिराख्नु भएको छ क्याल्कुलस विल बी मोस्ट इन रेडियन अब गर्नुस् त एक्चुअली आइ सर ओके है अब अहिले तपाईको साथीले भने जस्तै गरेर तपाईले यो n को ठाउँमा 1 राखेर सिधै इन्टिग्रेसन गर्दिनि n को ठाउँमा 2 राखेर सिधै इन्टिग्रेसन गर्ने त्यसरी गर्न सक्नु भयो है त्यसरी क्याल्कुलेटर दबाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईमा डिपेंड हुने कुरा भयो तपाईले जसरी अप्रोच गर्न सक्नुभयो सोल्भ गर्ने चाहिँ यसरी हो है त ल अब त्यसपछि तपाईको अब यहाँसम्म चाहिँ हाम्रो यो फुरियर को कुरा भयो फुरियरमा तपाईले यति जान्नु भयो भने पुग्छ मजाले पुग्छ यति तपाईले जान्नुहुन्छ यति क्वेशन सोल्भ गर्न सक्नुहुन्छ भने दैट इज सफिसिएंट है ल अब पिरियडिक पिरियडिक फंक्शन तिर जानु भयो भने चाहिँ पिरियड को कुराहरु सोच्छ टाइम पिरियड निकाल्ने कुनै पनि फंक्शन दिएर यसको टाइम पिरियड कति हुन्छ भने सोच्छ र त्यो पनि एकदम इजी हुन्छ के है एकदम इजी हुन्छ तपाईले एउटा मात्र फर्मुला जान्नु हुन्छ त्यसको लागि कुनै पनि फंक्शन छ fx भन्ने सपोज है अब पिरियडिक तिर जाँदै छु है अब टाइम पिरियड तिर जाँदै छु fx भन्ने कुनै पनि फंक्शन छ भने यसको टाइम पिरियड p दिएको छ सपोज p अथवा t जसुकै भन्दा नि भयो है p दिएको छ भने त्यो फंक्शन लाई हेर्नुस् है a f px + c + d यति सम्म तपाईले रिलेट गर्न सक्नुहुन्छ a यो फंक्शनलाई a ले मल्टिप्लाई गरेर भित्रपट्टि bx गरेर + c गरेछ भने + d गरेछ भने हो यति सम्म रिलेट गरेको फंक्शन जति पनि आए पनि यसको टाइम पिरियड भनेको जुन मेन fx को टाइम पिरियड जति छ त्यो डिवाइड बाइ यहाँ x सँग रको कोफिसिएंट मात्र मतलब राख्ने हो त्यो कोफिसिएंटको मोडुलस साइन लिने हो यति गर्नु भने पुग्छ अब पिरियड भनेको त के हो थाहा तपाईलाई जुन जोड्दा खेरि चाहिँ तपाईको त्यही भ्यालु आउँछ त्यो पिरियड हो हैन तर एउटा कुनै फंक्शन को तपाईलाई पिरियड थाहा छ fx भनेको पिरियड थाहा छ भने त्यो fx लाई a fx गर्नु भएको छ भने p नै भयो हेर्नुस् है a fx गर्नु भएको छ भने p नै भयो केही पनि चेन्ज आउँदैन त्यसलाई मैले a fx नगरेर a f को भित्र चाहिँ अब x को भित्र b x ले मल्टिप्लाई गरे भने तपाईको पिरियड चेन्ज भएर के भयो p डिवाइड बाइ b हुन्छ यतिसम्म पुग्यो होइन म यस्तो राख्दिनँ भने ए एफ यो बी एक्स भित्र पनि अझै एउटा सी ले मल्टिप्लाई गर्नुहुन्छ भने पनि तपाईँको पिरियड ए हुन्छ यो बीसम्म मात्र मतलब राख्यो होइन म अझै यसलाई कम्प्लेक्स गराउँछु बी एक्स प्लस सी अझै बाहिर डी ले जोइन गरेछ भने पनि यसको पिरियड भनेको ए हुने हो हेर्नु त यो सबैको पहिला एफएक्स थियो एफएक्सको पी थियो है मात्र ए एफएक्स मात्र गरेको भए फेरि के हुन्थ्यो पी नै हुन्थ्यो अब ए एफ बी एक्स गरेछ भने बी ले डिवाइड भयो बी एक्स प्लस सी गरेछ भने बी बाई पी भयो अब यसको कति हुन्छ ल मलाई भन्नुहोस् त ए एफ एक्स प्लस बी को कति हुन्छ यदि एफ एक्स को चाहिँ पी छ भने ए एफ एक्स प्लस बी को पी नै हुन्छ एकदम ठिक अब यति जान्नु भयो भने सबै निकाल्न सकिन्छ ए निकाल्न मिल्नेमा चाहिँ हामीलाई सोधिन्छ फेरि यतिले रिलेट गर्न मिल्नेमा सोधिन्छ जस्तै इक्जाम्पल हेरौँ अब यो जान्नको लागि चाहिँ तिनवटा त्यो ट्रिगोनोमेट्रीको चाहिँ जान्नै पर्छ है ट्रिगोनोमेट्रीवाला चाहिँ जान्नै पर्छ सेकको टु पाई साइनको टु पाई कसको टु पाई कसेकको टु पाई ट्यान र कटको पाई यति चाहिँ जान्नै पऱ्यो आफैले र तिनीहरूको फङ्सनको टाइपमा लगेर हामीले काम गर्ने हो जस्तै तपाईँलाई दियो हेर्नुहोस् त एफएक्स इक्वल्स टु साइन 0.5x दियो हो अब के मानौँ भने मेन एफएक्स भनेको चाहिँ साइन एक्स मानिदिऊ न मेन एफएक्स भनेको साइन एक्स मानिदियो भने त हामीलाई साइन एक्सको थाहा छ नि त टाइम पिरियड है मेन एक्स एफएक्स भनेको मैले साइन एक्स मानिदिएँ भनेपछि यो के हो त यो एफ नयाँ एफएक्स भनेको के हो एफ 0.5x हो कि होइन यो बुझ्नुभयो एफ 0.5x लेखेको हो कि होइन
हो भनेपछि टाइम पिरियड के भयो त यसको टाइम पिरियड 2π हो 2π डिवाइड बाई यो एक्सको कोएफिसिएन्टले गर्ने हो 0/5 भन्छ तपाईँको 4π आयो कि आएन यो बुझ्नुभयो बुझ्यो सर ओके थ्याङ्क यू नेक्स्ट हेरौँ ए जिएक्स इक्वेस टू हेर्नुहोस् है टेन 2x + π/6 छ मैले यसमा के गरेँ एफएक्स भनेको टेन एक्स माने एफएक्स भनेको टेन एक्स माने भने यसमा के लेखेको त धेरै लेख्यो भने एफ होइन बिएक्स प्लस सीको टर्ममा लेखेको कि नि यो यति टर्ममा लेखेको कि न अझै होइन गाई जस्तो टेन यही टर्ममा लेखेको होइन बिएक्स प्लस सीको टर्ममा लेखेको भनेपछि यो एक्ससँग कपिसन के छ 2 हो कि न भनेपछि पाई हो टेन एक्सको डिभाइड बाई 2 गर्नुभयो भने सिधै π/2 भइहाल्यो यो पनि गाह्रो भएन है अब हेर्नुहोस् त कस छ माइनस कस माइनस 2/3x माइनस पाई छ कस एक्सको थाहा छ तपाईँलाई कस एक्सको कति हो 2π हो भनेपछि 2π केले डिभाइड गर्नु पर्यो 2/3 गर्ने अप्सन पनि दिन्छ त्यहाँ टाइम पिरियड त नेगेटिभ हुन्न नि होइन 2/3 माइनस राखेर यसरी मोडुलस राखेको भन्ने बुझ्नु भने 3 × 2 = 6 भयो त्यो गर्दाखेरि 3π आइहाल्यो अब यसको ल सिधै भन्नुहोस् अब तल नहेर्नुहोस् है तल हेर्नु तपाईँले आफूले आफूलाई ठगेको हुन्छ माथि हेर्नुहोस् अनि भन्नुहोस् 2 भयो किन सेक एक्सको 2π हो डिभाइड बाई पाई गर्नु पर्यो 2 आइहाल्यो होइन अनि यसको हेर्नुहोस् त कट एक्सको पाई हो डिभाइड बाई 2π/3 गर्नुहोस् 3/2 आइहाल्यो सकिन्छ गर्न सकिन्छ सर ल अब अलिकति तपाईँलाई चाहिँ थोरै यो त एकदम इजी भइहाल्यो सिधै दिएको छ थोरै घुमाइदियो कि थोरै अलिकति कम्प्लिकेटेड गराइदिउँ भनेर झुकाउन खोज्यो भने पनि साइन एक्स र कस एक्स अथवा टेन एक्सको टर्ममा लान सकियो भने त सक्यो नि हामीलाई तिनीहरूको टर्ममा लान सक्यो अब साइन एक्स र कस एक्स दुइटै आएको छ नि यसलाई एउटै टर्ममा लान सक्नु पर्यो किनभने यहाँ हेर्नुहोस् त सबै एउटै टर्ममा थियो नि यहाँ साइनको टर्ममा थियो यहाँ टेन थियो यहाँ कस थियो सेक थियो कट थियो यस्तै टर्ममा लग्यो भने त सकिँदो रहेछ अब त्यही दिएको यहाँ साइन एक्स कस एक्स दिएछ साइन एक्स कस एक्सलाई तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त 2 मल्टिप्लाई गरेर साइन एक्स कस एक्स डिभाइड बाई 2 गर्नुहोस् यहाँ के आउँछ साइन 2x डिभाइड बाई 2 अब यो डिभाइड बाई 2 मतलब राख्छ र हामीलाई राख्दैन किन भन्दाखेरि यो भनेको ए एफ 2x हो कि न यो एले मतलब राख्छ राख्दैन भनेपछि यसको फङ्सन टाइम पिरियड के भयो यो फङ्सनको चाहिँ 2π डिभाइड बाई 2 भयो कि भएन पाई आयो कुरा बुझ्नुभयो यो ओके त्यस्तै गरेर साइन स्क्वायर एक्स आयो अब साइन स्क्वायर एक्स त स्क्वायरवाला त हामीसँग छैन स्क्वायरवाला त रिलेट गर्नै सकेन हो 2° गयो हामी त कस्तो थियो यो 1° टाइपको लिनियर इक्वेसन थियो होइन अब त्यस्तो इक्वेसनलाई रिलेट गर्नलाई यसलाई लैजाऊँ न त छ नि त हामीसँग 1 - 2 sin² x भनेको cos 2x हो भन्ने फर्मुला छ त हामीसँग यो यता लैजाऊँ न होइन यहाँ ल भने त काम बनिहाल्छ अब साइन स्क्वायर यो छ यसलाई के लेख्न पऱ्यो 1 - cos 2x डिभाइड बाई 2 भयो यो भयो 2 sin² 1 - cos हामीलाई सोधेको के को अरे साइन स्क्वायरको चाहिँ होइन यहाँनिर बिगारेर रहेछ ल यस्तो आयो होइन तपाईँको 1 - cos 2x डिभाइड बाई 2 आयो त्यो भनेको 1/2 - cos 2x डिभाइड बाई 2 भयो होइन अब यसले मतलब राख्छ यसले मतलब राख्छ र राख्दैन सर मात्र मतलब राख्ने भनेको यसले हो भनेपछि यसमा पनि 2π डिभाइड बाई 2 गर्नुहोस् पाई आयो कि आएन सक्यो युज अ ट्रिग्नोमेट्रिक आइडेन्टिटी टु एक्सपन माथि हेर्नुहोस् कस एक्स प्लस साइन एक्स अब कस एक्स एकातिर ओभरअल रूपमा एउटै फङ्सनमा आउनु पऱ्यो त दुइटा फरक फरक फङ्सनको फरक फरक टाइम पिरियड यस्तो जोड्ने भन्ने केही पनि छैन हामीसँग होइन अब यसलाई एउटै कसरी पाउने 1/√2 मल्टिप्लाई गर्नुहोस् 1/√2 मल्टिप्लाई गर्नुहोस् पहिला हामीले यो 10 कक्षा पनि गर्दै आएको यस्तो टाइपको क्वेसन हाल्ने 1/√2 हालेर यहाँनिर चाहिँ कति चाहिन्छ माथि √2 चाहिन्छ होइन यसरी गर्ने भन्ने गर्दै आएको अब यो गर्दाखेरि के आउँछ √2 भयो साइन एक्स प्लस π/4 हुन्छ होइन यति भन्छ थाहा छैन यो
root 2 by math, sin x plus pi by 4. Now, you can root 2 by math. You pi by 4 by math. You can root 2 by math. Root 2 by math. Sin x plus pi by 4 by math. Now, what time period do you want? No, I don't want to do it. No, I don't want to do it. How do you write it? A लेखा छ अनि f को ठाउँमा हैन x plus pi by 4 त लेखा छ नि अनि यति राख दिएको त हो अब मतलब त राखेन यहाँ x मा त कुनै पनि कोफिसियन्ट छैन भन्छ 2 pi को 2 pi नै भयो दैट्स इट सकिएन ल अब सबै जनाले गर्न सक्नुहुन्छ नि है So we got you now, question the okay. Law, cause like a question, so on a sonus, and practice got to see ma. X by 2 cosary odd body, a taboy, a sorbon, but eh? Okay, la, and Mr. Skin share bath and all of the question either. Suppose fx equals to x by 2. So, f minus x nikalos. F minus x nikalos. Hai? Minus x by 2. Bagi bana. Minus x by 2. Ane ko kyo? Minus fx. Okay, na feri. Mansi, yadi yo equals to yo auza bane. Yela abli odd function bancho. F minus x ala keri. Yasle minus fx ko value dinja bane. Yo odd function ho. F minus x ala keri. Yele fx nai dinja. Negative nadri fx mata dinja bane. This is the even. This is odd. Kura bujhnu bhayo? A discontinuity ko case bhaneko kasto bhanne tapai dherai chai bujhnu parcha jasto malai lagdaina haina yo alikati yahani ra ko case bhanne bhayo discontinuity case bhaneko tapai ko chai jastai yaha bata tapai ko function aai rahyo thyo होइन यहाँबाट फंक्शन 1 हुँदै आइरा थियो एउटा ठाउँमा तपाईको के भयो भने x = a भन्ने प्वाइन्टमा आएपछि फंक्शन एकैचोटी 0 भइदियो के यहाँ हेर यहाँ 1 भइरा थियो यहाँ एकैचोटी 0 भयो त्यसपछि फेरि अलि यहाँ पुग्नुमा तपाई x = a + 1 मा पुग्नुभयो फेरि एकैचोटी 1 भयो के फंक्शन फेरि यहाँ एकैचोटी 0 भयो यो प्वाइन्ट भनेको डिस्कन्टिन्युटी प्वाइन्ट हुन् के है यसमा चाहिँ तपाईको यो राइट को भ्यालु दिन्छ के लिमिट चाहिँ त्यस्तो केस भनेको है त यो डिस्कन्टिन्युटी धेरै हुन भएन Hey, one of Okay. So Nuba got a modus Sudan literature. Yes, sir, one of the Sumira modern list. Buznuwagin and modus Sudan. Continuously go up corpse, beats by Bellin or Bako. Sorry, a not go value ma 1/2 हुन्छ कि 1/pi भएर आउँछ a not को value मा कता अगाडि पट्टी कि पछाडि उमा त्यो साइड मा पनि त्यो रङ देखाएको थियो मैले गर्दा यस्तो हुन्छ तपाईको कस्तो छ भने यो यो एउटा यो कन्ट्रोभर्सी कुरा पनि मैले भन्ने है यहाँ नि र चाहिँ तपाईको 1/2 कहिले कहिले फर्मुला मा कस्तो लेख्छ भने यो a not मा त लेखेको फर्मुला नि भेटिन्छ के अब यो ट्याक धेरै यो युज हुने हो n equals to 1 लेखेर यो इन्फिनिटी लेखेर an cos nx लेख्ने हैन प्लस bn sin nx लेख्ने तर अब यो n at लेख्दा खेरि चाहिँ 1/2 pi लेख्दिरा हुन्छ के यहाँ नि र तर वास्तवमा यो मेन फर्मुला भनेको चाहिँ यो n at पहिले डिवाइड बाइ 2 गर्ने हो किनभने an बाट आको नि त n at त an बाट आको फर्मुला हो नि त n at त त्यही भएर यहाँ पहिले डिवाइड बाइ 2 गरे हुन्छ र n at मा चाहिँ 1/pi राखेर तपाईको -pi to pi गर्नु पर्छ के है fx dx अझै बुझिन सर त्यो fx - a आउने भन्नु भएको थियो नि सर त्यो केस एक्सपेन्ड गर्दिनु न एकचोटि भने त्यो fx - a वास्तवमा त डिस्कन्टिन्युटी भन्दा पनि त इन्फिनिटी तिर जान्छ होला हैन त्यो अझै इन्फिनिटी त्यसको चाहिँ निकाल्न नमिल्ने हो त्यो अझै इन्फिनिटी तिर जाने केस हो त्यो चाहिँ है मैले डिस्कन्टिन्युटी केस गरे थे यो चाहिँ तपाईको x = a मा इन्फिनिटी तिर गएको भएर हामीले यसमा चाहिँ गर्दैनौ होला सर है यो अझै म पनि अझै यसमा कन्फ्युज भइरा छु म यसपछि तपाईलाई हेराउँला यसको चाहिँ है त
यो डिस्कन्टिन्युटी र इन्फिनिटीको केसमा यो अझै एउटा कन्ट्रोभर्सियल भइरहेको छ है मधुसूदनज्यू सर त्यो माइनस एलदेखि एलको एउटा फर्मुला भन्नुभएको थियो नि हजुर हजुर त्यसलाई एकचोटि फेरि एकचोटि भन्नु मैले त्यहाँ मिस गरेको थिएँ ओके माइनस एल टु एलमा चाहिँ तपाईँको जस्तै माइनस पाई टु पाई हामीले पढ्यौँ होइन माइनस पाई टू पढ्यौँ जिरो टु टू पाईको लागि पढ्यौँ अब माइनस एल टु एल हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको कुनै पनि अरू इन्टरभलको लागि है त्यस इन्टरभलको लागि चाहिँ मात्र तपाईँको फर्मुलामा के चेन्ज भएको छ भने जहाँनिर तपाईँले एनएक्स देख्नुभएको थियो त्यहाँ अब तपाईँले एन पाई एक्स डिभाइड बाई एल देख्नुहुन्छ कि है यसमा तपाईँले अब यो एलको ठाउँमा पाई हालेर चेक गर्दाखेरि अगाडिकै फर्मुला पुग्नुहुन्छ है त एन पाई एक्स डिभाइड बाई एल हुन्छ त्यसपछि यतापट्टि त यहाँ पनि एनएक्स थियो नि एन पाई एक्स डिभाइड बाई एल राख्नुहोस् अनि यहाँ पनि एनएक्स थियो त्यहाँ पनि एन पाई एक्स डिभाइड बाई एल राख्नुहोस् यहाँ पनि एनएक्स थियो त्यहाँ एन पाई एक्स डिभाइड बाई एल राख्नुहोस् है यो चाहिँ जुनसुकै इन्टरभल जुन माइनस एल टु एलमा गएको इन्टरभलको लागि चाहिँ गराउन मिल्ने फुरियर एक्सपेन्सनको फर्मुला हो कि बुझ्नुभयो थ्याङ्क यू स्लाइड अझै पाइन्छ है स्लाइड म हालिदिउँला यसको र ल्यापटपको एकैचोटि हालिदिउँला ल त्यसो भए आजलाई यति गरौँ अरू कसैलाई केही छ भने भन्नुहोस् है